ल मलाई यस्तो रेकर्डिङहरु चाहिँ सम्झाइराख है म बिर्सन्छु ल अब तिमीहरुले यो प्लानमा छ नि प्लानमा पनि ह्याच दिनुपर्छ है भाइ बहिनीहरु भाइको स्क्रिन आ छैन होला दाइ स्क्रिन शेयर भएको छैन सरी के भइरहेछ आज मलाई ल आयो हो आयो दाइ आयो ल अब प्लानमा पनि तिमीहरुले ह्याच दिने है सबले यसमा त्यही त्यो सेक्सनमा ब्रिक जस्तो काटेको छ नि त्यही लेयरमा बसेर त्यस्तै ह्याच दिने ठीक छ यो भित्ता काटेको अब कलम काटेको देखाउनको लागि चाहिँ तिमीहरुको के हुन्छ त्यो कन्क्रिटको ह्याच दिने है सबैजनाले त्यो भयो त्यति भयो अब हामी यो स्टेयरकेस काटौँ है त आज अनि एउटा सानो कुरा है तिमीहरुलाई यो यस्तो लेटरिङहरु आउँछ लेख्न आउँदैन ल यो इम्पोर्टेन्ट छ है अब तिमीहरुले यो प्लान बनाइसकेपछि यो स्पेसलाई के हो यो स्पेस के हो अब यो टोयलेट हो कि के हो त्यो सब लेख्नुपर्छ है सबैजनाले त्यसको लागि चाहिँ सबैजनाले त्यो कपीमा लेखौँ त सुरुमा कमान्ड एम्प्टी भनेर एम्प्टी है एम्प्टी अब एम्प्टी भनेको चाहिँ तिम्रो टेक्स्ट हो भनेको हो है त्यो कमान्डले चाहिँ तिमीलाई टेक्स्ट लेख्नको लागि त्यो गर्छ हेल्प गर्छ एम्प्टी कमान्ड अनि इन्टर गर कि त स्पेस गर त्यसपछि तिम्रो कर्सर यस्तो हुन्छ है त्यसपछि सिम्पली क्लिक गर्दियौ अनि हेर त के देखिरहेछ त्यस्तो एरो डाउन जस्तो देखेछ नि है त्यसलाई यसरी छोड्दियो फेरि क्लिक गर है त्यसपछि अनि यस्तो एउटा तिमीहरुले लेख्ने एउटा त्यो हुन्छ कि यस्तो तिमीहरुलाई यस्तो कुरा दिन्छ अनि तिमीहरुले सिम्पली कुन रुम हो भनेर लेखिदिने मात्रै मेबी अब त्यो माथिकोलाई म सपोज भनौँ न बेडरुम भनौँ अहिलेलाई बेडरुम ठीक छ अनि के गर्ने अनि फेरि यो बाहिरको स्पेसमा क्लिक गरिदिने हेरौँ है यता अब त्यो बेडरुम हरायो कि हेर त छैन नि ड्रइङमा त्यो भनेको त्यो एकदमै सानो आइराछ है तिमीहरुले देखिरा होला यो स्क्रिनमा हेर त यता त्यसलाई यसरी सिलेक्ट गर्दियौ त्यो सिलेक्ट भइराछ है त्यसपछि त्यसलाई ठुलो पार्नुपर्छ के एससी गर्दियौ अनि यो एससी भनेको कमान्ड चाहिँ स्केल भनेको है त्यसले चाहिँ ठुलो सानो त्यस्तो बनाउँछ यसले तिम्रो टेक्स्ट मात्र हैन यसले तिम्रो ड्रइङहरु सबलाई गर्न मिल्छ है यो एससी अनि इन्टर ठीक छ त्यसपछि तिमीहरुको हेर त यता के भयो यसरी कमान्ड रेडी भयो केही नचलाउ सिम्पली एउटा पोइन्टमा थिच अनि अब स्केल फ्याक्टर देऊ के कत्रो ठुलो पार्ने भनेर मेबी अहिलेको लागि म 7 लिन्छु है त 7 ले पनि हेर त कत्रो सानो छ फेरि थिच्छु मेबी अब 12 मा चाहिँ अलि ठुलो आयो नि हजुर हराएपछि के गर्ने हो हराएपछि तिमी माउसहरु त्यस्तो नचलाऊ है फेरि त्यो हराउँछ त्यो हराको हराइ हुन्छ तिम्रो त्यहीतिर हुन्छ के हेर है तिमीले एम्प्टी गर्यौ नि एम्प्टी गरेर तिमीले यस्तो गरेर OOPPEETTR ल यो मैले लेखेछु नि ल है यो मैले अब फेरि बाहिर क्लिक गरे अब हेर त कता छ नि है थाहा छैन नि अब अलिकति जुम गरे भने चाहिँ एउटा सानो लाइन जस्तो देख्छ त्यो भनेको हाम्रो टेक्स्ट हो है त्यो टेक्स्ट चाहिँ एकदमै सानो छ है त्यसलाई अब तिमीहरुले यो सिलेक्सन गर्दा पनि हुन्छ यो ब्लू कलरको सिलेक्सन मैले तिमीहरुलाई सिकाएको थिएँ नि हेर त यो राइट वर्ड्स गयो भने तिमीहरुको ब्लू सिलेक्सन हुन्छ है त्यो त्यसले सिलेक्ट गर्दा पनि हुन्छ कि त यो ग्रीन
कलरको सिलेक्सन गर्दा पनि हुन्छ त्यो हेरी हुन्छ है अब तिमीहरुले जे होस् त्यो सिलेक्ट गर अनि त्यसपछि सिम्पली एससी थिच ठीक छ एससी भनेर स्केल थिच एससी स्केल थिचेपछि अब जता जता क्लिक गर्दा पनि हुन्छ है अब मेबी यता म क्लिक गर्छु अनि त्यसपछि अब स्केल फ्याक्टर देऊ के 20 25 त्यस्तो देऊ यो केसमा ल हेर त यतातिर आयो यो अब यसलाई सिम्पली मुभ गरेर यता राख्ने है त्यो ड्रइङ स्पेस भित्र राख्ने अनि त्यसपछि त्यो तिमीहरुले आफै आई जजमेन्ट हुन्छ नि अलि एस्थेटिकल पार्नुपर्छ यसलाई अलि मिलाएर राख्नुपर्छ तिमीहरुलाई ड्रइङ पछि प्रिन्ट गर्दाखेरि पनि यो अलिकति भिजिबल होस् अलि धेरै स्ट्रेस दिएर हेर्नु नपरोस् हिसाबमा राख्ने हो फेरि त्यसलाई स्केल गरेर मेबी 12 नो नो एससी हिट एन्ड ट्रायल है यो आफूलाई जस्तो अलि ठिक्कको हुन्छ त्यही राख्दिने 8 6 पर्खे 2 ल यो यत्रो ठिक्क हुन्छ रहेछ हेर त यो बेडरुम पनि ठुलो छ है ल यो यत्रो लेटरिङ ठिक्क हुँदो रहेछ है ठीक छ नि है यो यतिसम्म बुझ्यो सबले हजुर दाइ बुझ्यो दाइ ल अब तिमीहरुकोमा क्वेशन आउला अब यति धेरै रुम छ सबैकोमा लेटरिङ गर्दै तिमीहरुले स्केल मिलाउँदै गर्ने के गर्ने त्यो क्वेशन छ तिमीहरुलाई त्यस्तो कि कसैसँग टेक्निक छ हामीले अब अलि सिम्पलर वेमा पनि गर्न सक्छौं भनौं त तिमीहरुको पनि सुनौं न नयाँ नयाँ के आउँछ छ कसैको मैले यो ठाउँमा ल कपी गर्ने अनि रिनेम गर्ने भाइको नाम के पर्यो समिक एकदम राइट भाइ तिमीले भनेको एकदम राइट छ है हेरे सबले समीप भाइले के अरे सिम्पली त्यसलाई कपी गरेर त्यो लोकेसनमा राख्दियौ अनि त्यसलाई डबल क्लिक गर है सबले डबल क्लिक गरेर अब रिनेम गर्न मिल्छ के तिम्रो मेबी यो बेडरुम भनेर भन्दिम ल ठीक छ नि है अब यसलाई सिम्पली ओरिएन्टेसन मिलाएर राख्दियौ ल यसरी यसलाई म लबी यत्रो ठुलो त हुन्न जे होस् अहिलेको लागि चाहिँ यो लबी भयो यो ठीक छ यतिसम्म बुझ्यो है कसरी कपी गर्दै मिलाउँदै लग्ने भनेर यसबाट सिकिन्छ अर्को अप्सन पनि छ है तिमीहरुसँग तिमीहरुले फेरि त्यो चाहिँ अलिकति लेन्दी प्रोसेस हो तर तिमीहरुले टुलसँग अलिकति भन्नाले कमान्डसँग अलिकति खेल्न मन छ भने यु क्यान अल्सो गो विथ द्याट वे है एम्प्टी गर अनि त्यसपछि यता हेर है यसरी जाऊ अनि त्यसपछि मेबी टोइलेट लेखेँ मैले है टोइलेट लेखेँ यता बाहिर क्लिक गरेँ अब त्यो ड्रइङ हरायो कि फेरि अब यता जुम गरेर हेर्नुपर्छ है त्यही एरियातिर अलि जुम गरेर हेर्यो भने देख्छ है हेर त सानो छ नि अब हेर है अब म MA कमान्ड युज गर्छु है म्याच प्रपर्टीमा स्पेस थिचेँ अनि यो बेडरुममा हेर है यो बेडरुममा क्लिक गरेँ है अब यसले कोलाई ठुलो पारम जस्तो यसलाई भइरहेछ अब म हेर है यसलाई यसरी लगिदिन्छु त्यसलाई थिच्यो भने अब यो पनि त्यत्रै साइजको त्यही लेयरमा बसेर सबै कुरा त्यसकै प्रपर्टी यसले म्याच गर्ने भयो के ल त्यो पनि हो तर भाइले भनेको जसरी कपी गर्यो भने चाहिँ सजिलो हुन्छ यदि सम्म हजुर यसले त्यो डाइमेन्सनको टेक्स्टहरु पनि ठुलो पार्न मिल्छ यसले डाइमेन्सनको टेक्स्टहरु चाहिँ यसले ठुलो पार्दैन ल त्यो आज हामी डाइमेन्सन पनि सिक्छौं है त डाइमेन्सनहरुको बारेमा पनि तिमीहरुले डाइमेन्सन दिन आउँछ यो प्लानहरुमा कसैले त्यो है अनि त्यो डाइमेन्सनको भनेपछि तिमीहरुले त्यो पनि गर्यो होला है भन्दाखेरि अब हाम्रो यो युनिट त 0 फिट 0 इन्चमा छ नि त तर तिमीहरुले फर्स्टमा डाइमेन्सन दिँदाखेरि केमा भन्यो भन त भाइ बहिनीहरु डाइमेन्सन केमा आथ्यो
सुरुमा डेसिमलमा हुन्छ गाइस। डेसिमलमा है। अनि त्यसपछि के गर्यौ तिमीले? मिलायौ त्यसलाई? यो ड्रिम स्टाइल भन्ने के कमान्ड भन्नु छ अस्ति उम्, त्यहाँबाट निकाल्यो। तिमी र म पहिला बसिसक्यो हो भाइ। अस्ति क्लास पछि तपाईँले कसले ए, गर्यो भने चाहिँ त्यो सुने। हो ल म त्यो कुरा आज सिकाउँछु है त। तिमी फेरि सुन ल है, सबैले हेरे हेरे है त। अब म यो रुमको यो एक्स एक्सिस एक्स डिरेक्सनमा चाहिँ डाइमेन्सन दिँदैछु है। सबैजनाले राम्रोसित हेर, यो चाहिने हो डी। अब हेर है, यो हेर त, यो लेटरिङहरू मेरो सब एलिभेसन 4 मा छ नि। दिस इज नट दी वे है। तिमीहरूले लेयरमा टेक्स्ट भनेर लेयर थप्नुपर्छ है सबले। त्यो लेयर थप त, एलले लेयर थप, टेक्स्ट भनेर यता थप, टेक्स्ट भनेर। अनि सबै जे तिमीहरूले नेमिङ गर्छौ, तिमीहरूले यो ग्राउन्ड फ्लोर प्लान हो भनेर जीएफ प्लान त्यस्तो लेख्छौ नि, अनि रुमहरूको नाम लेख्छौ, त्यो सबै तिम्रो टेक्स्ट लेयर भित्र बसेर गर्ने। यसलाई कलर हामी व्हाइट नै छोड्दिम। अनि लाइन वेट चाहिँ हामी राखौँ 0.13। सबजनाले यो लेयर मिलाउँदा यो सेतो कलरको हुनुपर्छ, टेक्स्ट कलरको। सिम्पली त्यो टेक्स्ट वाला लेयरलाई सेलेक्ट गर, अनि त्यसपछि एउटा लाइन तान्दियो, अनि त्यसलाई म्याच प्रपर्टी गरिदियो एमए। ल यो अब टेक्स्ट लेयर भित्र छ यो। अनि लेयर तिमीहरू डाइमेन्सनको पनि एउटा लेयर बनाऊ है, त्यो पनि व्हाइट कलरकै बनाऊ। अनि त्यही लाइन वेटको बनाऊ कि त हामी यो टेक्स्ट त्यो पनि गर, त्यो डाइमेन्सन वाला पनि लेयर बनाऊ, अनि त्यसको पनि व्हाइट कलर नै, अनि 0.13 नै राखिदिऊ त्यसको पनि लाइन वेट। दाइ त्यो डाइमेन्सनको लाइन वेट कति राख्ने होला? 0.13, त्यही टेक्स्टको जति नै राखिदियो। अब सबै प्रपर्टी एउटै छ टेक्स्टसँग, किन सेपरेट बनाएको भनेर भन्ला तिमीहरूले है। कहिले कहिले यस्तो गर्नुपर्छ है भाइ। यो छ नि हाम्रो टेक्स्ट चाहिँ लेयर अफ गरेर डाइमेन्सन मात्रै देखाउने हुन्छ नि। कहिले कहिले यसरी हेर त यता, यो पर्खाइ यो टेक्स्टलाई मैले अफ गर्दै नि, अब टेक्स्ट हरायो, ठिक छ। तर डाइमेन्सन चाहिँ तिमीलाई चाहिरहेछ, डाइमेन्सन चाहिँ तिमीलाई हेर्नु परेछ भने त्यतिखेर के हुन्छ, तिम्रो डाइमेन्सन चाहिँ बल देखिरहेको हुन्छ, टेक्स्ट चाहिँ अफ हुन्छ। तर यदि तिमीले टेक्स्ट र डाइमेन्सनलाई एउटै लेयरमा राखेछौ भने, अनि तिमीलाई टेक्स्ट अहिले चाहिँदैन, त्यसले तिमीलाई अलिक ड्रइङ गर्दाखेरि डिस्टर्ब गरिरहेछ भन्दाखेरि तिमीले त्यो अफ गरिदिँदाखेरि त्यो डाइमेन्सन पनि हराउँछ कि है। त्यही भएर त्यस्तो गरेको, सेपरेट बनाएको। सबले लेयरमा डाइमेन्सन थपौँ है। डिएनएम यसलाई इन्डेक्स कलर 8 मा राख्दिम। डाइमेन्सनलाई पनि मैले व्हाइट नै भनेको थिएँ, सरी, व्हाइट नै राख्दिम। अनि 0.13। दाइ हजुर एउटा सानो क्वेसन थियो कि, त्यो हाम्रो यो लेयरहरू बनाउँछौँ नि हामीले सबै, हजुर। अब नयाँ ड्रइङ स्टार्ट न्यू ड्रइङ गयो भने सब लेयरहरू हराउँछ नि त दाइ।
पहिलाको Yes. लेयरहरु ल्याउनु के गर्नु पर्यो बनाएको पहिल लेयर त्यो पहिलाकै लेयरहरु त्यसरी त कपी पेस्ट गर्ने सिस्टम त छैन जस्तो लाग्छ मलाई तिम्रो यस्तो हुन्छ त्यो यो त्यसमा खै भाइ मलाई त्यो खासै राम्रोसँग थाहा भएन है त्यो सिस्टम छ कि छैन म तिमीलाई आज रातिसम्म भन्छु नि त है भाइ हुन्छ दाइ जे सजले चाहिँ कसरी गर्नुहुन्छ अब नयाँ ड्रइङ सुरु गर्नु छ भने यही फाइलमा गर्ने हो म होइन भाइ हामी त जहिले त्यो नयाँ लेयर बनाउँदै गरेर आउँथ्यो हस् दाइ दाइ कपी पेस्ट गर्ने अनि त्यसपछि अर्कोलाई एडिट गर्ने हुन्छ नि तर यस्तै यस्तो दुईटा हुन्छ बनाउने फाइल तिम्रो होइन तिम्रो अब यो यति पार्ट मात्रै तिमीले कपी गरेर एउटा त्यो तिम्रो जुन नयाँ फाइल छ नि त्यसमा राख्दियो भने त्यो लेयरहरु चाहिँ सबै ट्रान्सफर चाहिँ हुन्छ त्यो चाहिँ हुन्छ त्यो एउटा मात्र टेम्प्लेट बनाएर सेभ एज गरेर राख्न मिलिहाल्छ हैन त होला त्यस्तो पनि हुन्छ ल सबले अब त्यो डाइमेन्सनको लेयर दियो है अब भनेपछि डाइमेन्सन गरौँ त सबले कसरी गरौँ थाहा छ हेर है त फर्स्ट हाम्रो हेर है जहिले 3 वटा डाइमेन्सन दिनुपर्छ है एउटा साइडमा जहिले पनि 3 वटा डाइमेन्सन हुन्छ है सुन है सबले डिआइएम गर सुरुमा डाइमेन्सनको लेयरमा बस है सबैजना डिआइएम कमान्ड अनि त्यसपछि हेर दे त सबले हेर है त यो कलमको तिम्रो हेर त ग्याप देखाउने सुरुमा भन्नाले कलमको विड्थ ल यति बुझ्यो यतिसम्म त्यसपछि हेर है त्यसपछि फेरि डिम थिच्ने हो कि के गर्ने हो त्यसपछि त्यस्तो केही गर्ने हैन डिआइएम अनि सीओ यो भनेको चाहिँ डाइमेन्सनलाई कन्टिन्युअस दिन्छ के यसले अब हेर है त त्यसलाई इन्टर ठीक छ त्यो तिम्रो जुनमा तिमीले छोडेको थियो त्यहाँदेखि तिम्रो डाइमेन्सन नाप्न थाल्यो यसले है अब हेर है अब तिमीले फेरि यता कलमको टक कलमलाई दिने यसरी 1 फिटको कलम त्यसपछि तिम्रो यो झ्यालको एन्ड पोइन्ट र स्टार्टिङ पोइन्टमा फेरि दिने जस्तो ठाउँमा त्यो हुन्छ नि एलिमेन्टहरु छ त्यो सबलाई देखाउनु पर्छ है अब यो कलमलाई पनि दिने ल है त्यसपछि फेरि यो ढोकामा पनि हेरे ढोकामा पनि तिम्रो यो पार्ट छ यसमा पनि दियो यता पनि तिम्रो अलिकति कलम भन्दा यतापट्टि 7 इन्चको अफसेट रहेछ त्यसमा पनि दियो अनि फेरि कलमलाई पनि दियो ल हेरौँ त तिमीहरुको डाइमेन्सन मैले कति जनाको डाइमेन्सन चाहिँ डेसिमलमा अनि एकदमै सानो देखिरहला डाइमेन्सनै नदेखिएको केस पनि छ होला है छ त्यस्तो कसैको छ भने बोलम त्यो ओभरल्याप चाहिँ भइरहेको छ त्यो भाइ ल त्यो सबै हामी अहिले एड्रेस गर्छौं त्यो प्रब्लमहरु है अब फेरि भन्दिनु न त्यो ल हेर है भाइ नोट पनि गर है तिमीहरुले डाइमेन्स पर्खै ल म अर्को साइडको दिन्छु नि त है यो भर्टिकलको दिन्छु डिआइएम थिच्ने डाइमेन्सन कमान्ड एक्टिभेट त्यसपछि तिम्रो फर्स्ट मैले के भने तिमीहरुलाई एउटा साइडको तिमीहरुको 3 वटा डाइमेन्सन आउँछ है 3 वटा डाइमेन्सन आउँछ भनेको एउटा डाइमेन्सन आउँछ त्यसपछि फेरि अर्को डाइमेन्सन आउँछ त्यसपछि फेरि अर्को डाइमेन्सन आउँछ त्यो म एक्चुअली फेरि तिमीहरुलाई पछि बुझाउँछु अहिलेको लागि चाहिँ हेर है यो तिमीहरुको इच एन्ड इन्डिभिजुअल एलिमेन्ट तिम्रो बिल्डिङको इच एन्ड एभ्री पार्टहरुलाई हामीले डाइमेन्सन दिनु पर्यो के अब ठीक छ भाइ हेर है यो एउटा कलम हो नि त त्यही भएर यसमा 1 फिट ठीक छ अब डिम अनि कन्टिन्युअस गर त डिआइएम सीओ अब तिम्रो जताबाट छोडेको त्यहाँबाट डाइमेन्सन फेरि कन्टिन्यू हुन्छ के त्यसपछि तिम्रो हेर है यता कसरी डाइमेन्सन दिने यो पोइन्टमा थिच्ने है यो पोइन्टहरु हुन्छ नि जुन बिल्डिङको पोइन्टहरु जुन एलिमेन्टहरुले बनेर बिल्डिङ बनाइहाल्छ त्यसको पोइन्टहरुमा थिच्ने ल यता थिचे मैले 14 फिटको आयो यो तिम्रो 1 फिटको आयो है त्यसपछि फेरि गएर तिम्रो झ्याल छ यता झ्यालको एन्ड पोइन्टमा थिच्यो झ्यालको स्टार्टिङ पोइन्टमा थिच्यो ठीक छ भाइ यतिसम्म डाइमेन्सन है
त्यो हामी अहिले त्यो साइजहरु अहिले मिलाउँछौँ अहिले एकछिन यति गरौँ न अनि यो Hey. कलम हजुर त्यो DIMCO हानेपछि चाहिँ सिलेक्ट कन्टिन्यू डाइमेन्सन भन्नेवाला अप्सन आउँछ क्या तिम्रो तिम्रो के हुन्छ डाइमेन्सन दिइसकेपछि हैन डाइमेन्सन दिएपछि DIMCO हानेपछि के हुन्छ रे यसरी आउँदैन है हेर त एकचोटी सिलेक्ट त्यस्तो हो भने यो डाइमेन्सनलाई थिच्दिउ त जुन ओरिजिनल डाइमेन्सन हो त्यसमा थिच त भाइ एकचोटी क्लिक गरिदेऊ हजुर दाइ भयो ए सानो आएको रहेछ दाइ भयो त्यो अब हेरौँ है अब चाहिँ साइज मिलाम है एकचोटी तिमीहरूले यसरी इच एन्ड एभ्री इन्डिभिजुअलको एउटा साइडमा डाइमेन्सन दिइसकेपछि अब के गर्ने कसैको साइजै देखेको छैन कसैको एकदम ठुलो देखेछ कसैको डेसिमलमा आइरहेछ कसैको के आइरहेछ अब त्यसलाई हामी हेरौँ डिम स्टाइल भन्ने कमान्ड कपीमा पनि नोट गरौँ अनि अहिले लेखौँ पनि है क्याडमा पनि लेखौँ डिम स्टाइल है डिम स्टाइल गरे सबले डिम स्टाइल त्यसलाई इन्टर गरौँ अनि यस्तो एउटा डायलग बक्स जस्तो आउँछ है हेरौँ ठीक छ अब सबले यो मोडिफाईमा थिचौँ त किनभने हामीले मोडिफाई गर्ने हो नि त त्यो डाइमेन्सनलाई त हामीले मोडिफाई गर्ने हो सो मोडिफाईमा थिचौँ मोडिफाईमा थिचेपछि तिमीहरुसँग अप्सन आउँछ लाइन्स सिम्बल एन्ड एरोज टेक्स्ट फिट प्राइमरी युनिट अल्टरनेट युनिट टलरेन्स त्यस्तो आउँछ है सबैजना अब प्राइमरी हैन सबैजना अब फिटमा जाम त फिट FIT फिट ए हैन पर्ख टेक्स्टमा छ टेक्स्टमा सरी टेक्स्टमा अनि यतिसम्म भयो कि अलि कुरम यस कताबाट लिएर आएको डिम स्टाइल भने हैन अनि डिम स्टाइल हेरौँ है भाइ DIMSTYLE ठीक छ त्यो गर्यो है त्यसपछि मोडिफाई भयो है भाइ हजुर दाइ भयो है त्यसपछि मोडिफाईमा गएपछि चाहिँ टेक्स्टमा जाऊ टेक्स्टमा जाऊ है टेक्स्टमा गएपछि क्यान समबडी टेल मी तिमीहरुको उसको अथवा कसैको टेक्स्ट हाइट कति छ भनेर हजुर 4 इंच 4 इंच 4 इन्चमा तिम्रो कस्तो कस्तो देखिरहेछ डाइमेन्सन ठिक्कको देखेछ कि अलि सानो हजुर ठिकै देखेछ हो ल मेरो 1 फिटमा ठुलो भत्ता देखेछ नि त है ड्राइङ भन्दा ठुलो जस्तो ड्राइङसँग अलि म्याच भएन नि त मेरो 1 फिटमा राखेछ नि त मैले हेर त टेक्स्ट हाइट त्यही भएर अब त्यही अनुसारले मिलाउने है अब तिमीले 4 इन्चमा ठिक्क देखेछौ भनेछौ म 4 इन्च नै राख्छु है ल सबले 4 इन्च हैन म 5 इन्च राख्छु ल सबले 5 इन्च राखम त ओके थिच्दिम अनि हैन 5 इन्च राख यो अनि त्यसपछि यो हेर त टेक्स्ट अलाइनमेन्ट भन्ने छ नि यो टेक्स्ट अलाइनमेन्ट हेरम है त्यो भनेको चाहिँ तिम्रो यो डाइमेन्सनको 5 फिट यता देखिरहेको जस्तै 5 फिट 8 इन्च कसरी राख्छौ तिमी त्यो भनेको मैले अब यता हराइजन्टलमा टिक्ला रहेछ है यो हराइजन्टलमा हैन यो अलाइन विथ डाइमेन्सन लाइन गर्थ्यो ठ्याक्क जस्तो डाइमेन्सन लाइन हुन्छ त्यही अनुसारले बस्छ
यता ल यो यता अनि यो स्क्रिनमा तिमीहरूलाई देखाउँछ है कस्तो आइरहेछ भनेर त्यो टेक्स्ट प्लेसमेन्ट चाहिँ सेन्टर्ड बढी युज हुन्छ कि त्यो अबभ बढी युज हुन्छ कुन भाइ यो हजुर हजुर टेक्स्ट प्लेसमेन्ट ए यो अबोभ नै हुन्छ भाइ हो यो अबोभ हुन्छ कस्तो देखिरहेछ अहिले अबोभ हुन्छ यो भर्टिकल अबोभ हराइजन्टल सेन्टर्ड भनेर के रे हैन है यो भर्टिकल चाहिँ अबोभ अब यतिसम्म कसैलाई केही डाउट यो टेक्स्ट हाइट तिमीहरूले आफै त्यो गर्ने हो है आफैले हेर्दै मिलाउने हो टक्क ड्रइङसँग टक्क मिलेको आउनु पर्यो कि अब हजुर त्यो टेक्स्टलाई फिटमा कसरी लाने भन्नुभयो अब हेरौँ है त्यो म ठ्याक्क आउन आँटेको थिएँ त्योभन्दा अगाडि चाहिँ एउटा सानो कुरा यो सिम्बल एन्ड एरोजमा तिमीहरूको सबको यो आर्किटेक्चरल टिकमा छ हेरौँ त एकचोटि यो मेरो ठक्क जस्तो छ त्यस्तै बनाऊँ त यो माथिको फर्स्ट सेकेन्ड र लिडरमा यो सब आर्किटेक्चरल टिकमा लगाइदियो है यति गरिसकेपछि यो हेर त एरो साइज भन्ने छ नि सबले हेरेछ नि यो एरो साइज यो कसरी राख भन्दाखेरि चाहिँ तिमीहरूको टेक्स्ट हाइट कति थियो भन त मलाई कसैले 4 इन्च 5 इन्च है 5 डिभाइड बाइ 2 राख्दियो के 5 डिभाइड बाइ 2 ठ्याक्क त्यसको हाफ जस्तो राख्दियो अब यसले पोइन्टमा लिन्छ कि लिन्न अब त्यसमा 2.5 पनि हुने रहेछ ल है त एरो साइज तिमीहरूको एरो साइज चाहिँ टेक्स्ट हाइट जति हुन्छ नि त्यसको डिभाइड बाइ 2 मा राख्दियौ न त्यति मात्र भनेको है ल यति भएपछि यति भइसकेपछि टेक्स्ट हाइट जति छ डिभाइड बाइ 2 भनेको तिम्रो एरो साइज है त्यसपछि जाऊ प्राइमेरी युनिट्समा जाऊ प्राइमेरी युनिट्स अब कसैको प्राइमेरी युनिट्स डेसिमल त्यस्तोमा केही छ डेसिमल अथवा इन्जिनियरिङ त्यस्तो केहीमा उनीहरूको बाद चाहिँ है हो त्यो डेसिमलमा हुनु भएन यो आर्किटेक्चरमा राख्दियो हामीले हाम्रो ड्रइङको रिडिङ छ नि त्यो चाहिँ हाम्रो युनिट्स जतिमा सेटअप भएको थियो विच वाज 0 फिट 0 इन्च है त्यहीको हिसाबमा हामीले ड्रइङलाई रिड गर्न खोजेको छ है त्यही भएर मैले यो हिसाबको सेटअप गरिरह हो अब कसैले हैन युनिट्स चाहिँ म भनौँ न युनिट्स चाहिँ म फिट 0 फिट 0 इन्चको हिसाबमा राख्छु अनि डाइमेन्सन चाहिँ म मिटर कि त मिलिमिटर त्यो हिसाबमा दिन्छु भन्यो भने चाहिँ ऊ यो डेसिमलमा जाने हैन अनि त्यसपछि तिम्रो डेसिमलमा गएर ए युनिट चाहिँ मिल्दैन त डेसिमलमा मात्रै हुने रहेछ यो खालि त्यो डेसिमल मात्रै देखाउँदो रहेछ त्यसको लागि चाहिँ त्यही भएर अहिलेको लागि चाहिँ आर्किटेक्चरल अनि यो प्रिसिजनमा चाहिँ 0 फिट 0 इन्च हाम्रो पीडीएफ को फर्मेटमा चाहिँ यो यस्तो टाइपको थियो होला है यस्तो टाइपको त्यही भएर हामीले चाहिँ अलिक सिम्प्लिफाई गर्नको लागि 0 फिट 0 इन्च ल प्राइमेरी युनिट्स भनेको त्यो भयो है आर्किटेक्चरल प्रिसिजन 0 फिट 0 इन्च अनि फ्र्याक्सनल फर्मेट हराइजन्टल भनेको चाहिँ हराइजन्टल अनि
अब यो अल्टरनेट युनिट्स भन्ने पनि छ तिमीहरुसँग अप्सन है त्यो चाहिँ के हो भन्दाखेरि तिमीहरुको यसमा चाहिँ सेकेन्ड डाइमेन्सन पनि देखाउँछ के इफ यु गाइज नीड इट है हेर है डिस्प्ले अल्टरनेट युनिट यसमा चाहिँ अब डेसिमल त्यस्तोमा राख्न मिल्छ प्रिसिजनहरु यता छ यदि तिमीहरुलाई डेसिमलमा पनि चाहिन्छ भने चाहिँ अल्टरनेट युनिटमा गएर टिक लगाइदिने नत्र जुन हामीलाई नर्मली नक्सामा चाहिँदैन है त्यही भएर वी डोन्ट युज इट त्यस्तो अफन चाहिँ हामी युज गर्दैनौं सो अनचेक दिस वान अरु त्यस्तो केही चलाउनु पर्दैन त्यही तिमीहरुले मिलाउने भनेको प्राइमरी युनिटको यो आर्किटेक्चरल भ्यालुहरु हो त्यसपछि यो टेक्स्ट वालाको प्यानल मिलाउनु पर्यो है त्यसपछि सिम्बल एन्ड एरोज मिलाउनु पर्यो त्यसपछि सबले ओके गर्दियो ओके गरेपछि सबले सेट करेन्टमा थिच्दियो सेट करेन्टमा थिचेपछि क्लोज गर्दियो अब हेरौँ त अब डाइमेन्सन यस्तो आयो नि यो ठिकै हुन्छ ल ल अब यति भइसकेपछि यतिसम्म कसैलाई केही छ कन्फ्युजन कसैको केही भएको केही हेलो ल म अगाडि बढे है अब सबैले फेरि यो डाइमेन्सनमा हेर है अब चाहिँ के गर्ने भन्दाखेरि यो कलमको छ नि सेन्टर समात त सबले मैले गरेको जस्तो मिड पोइन्ट ठीक छ सबले यो कलमको सेन्टर समात अनि जाऊ तल तल जाऊ अनि त्यो अर्को जुन तिम्रो अर्को कलम छ नि त्यसको पनि सेन्टरमा समात क्लिक गर्दै क्लिक ठीक छ है क्लिक गरेपछि त्यसलाई हेर त यसरी मिलाएर है मिलाएर टक्क धेरै स्पेस नहुने गरेर टक्क यसरी राख्दे ल यसरी ठीक छ है त्यसपछि फेरि डिम कन्टिन्युअस गर अनि फेरि तिम्रो त्यहीबाट कन्टिन्यू हुन्छ अनि फेरि के गर भन्दाखेरि त्यो तिम्रो अर्को कलमको मिड पोइन्टमा गएर थिच्दियो यो डाइमेन्सन अलि मिलेको रहन्छ यो डाइमेन्सनको यो लेटरिङ चाहिँ उतापट्टि फर्क्या हुनुपर्छ है फेरि मोडिफाई टेक्स्ट अब है सबले यो पनि गर त यो दुईवटा डाइमेन्सन भयो एउटा टाइप अफ डाइमेन्सन भनेको तिम्रो सुरुमा दिने जुन चाहिँ बिल्डिङको सबै एलिमेन्टहरु देखाउने सबै एलिमेन्टहरुको नाप देखाउने त्यसपछि अर्को लेयरमा आएर तिमीहरुको कलमहरुको सेन्टर टु सेन्टरको डिस्टेन्स देखाउने डाइमेन्सन सेकेन्ड वान अब थर्ड डाइमेन्सन भनेको चाहिँ यो एन्ड देखि
तिमीहरूको अर्को एन्डसम्मको फुल नन स्टप डाइमेन्सन एकदम फुल टोटल डाइमेन्सन देखाउने ल त्यति देऊ त म थोरै केही मिलाउँछु यता त्यो दिएपछि मलाई बोलाऊ प्राइमरी युनिट्स if there isn't enough room to meet to place both payment. सबैको भयो त्यति बुझे डाइमेन्सन कसरी दिने एउटा बिल्डिङमा पुरैतिरको दिने कि दुई साइडको दिँदा नि हुन्छ हजुर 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 दुई साइडको मात्रै डाइमेन्सन गर्दा हुन्छ कि चारैतिर गर्नुपर्छ नो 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 सबै साइडको डाइमेन्सन हुनुपर्छ है त्यही अनुसारले तिमीहरूको फर्स्टमा के आयो कलम टु यो सबै इच एन्ड इन्डिभिजुअल युनिटको डाइमेन्सन दियो है तिमीहरूले ठिक छ हजुर त्यो सबै दियो त्यसपछि सेकेन्डमा के आयो सेन्टर टु सेन्टर हजुर। कलमको सेन्टरदेखि अर्को कलमको सेन्टरमा चाहिँ कति डिस्टेन्स छ त्यो आउनु पर्यो है क्लियरली यसरी सेन्टर टु सेन्टर त्यसपछि लास्टमा चाहिँ तिम्रो यो एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म टोटल डाइमेन्सन चाहिँ कति रहेछ त्यो हिसाबको डाइमेन्सन दिनु पर्यो है सबले अनि तिमीहरूको डाइमेन्सनको यो टेक्स्टहरू त यो कता कतातिर फर्किया छ मेरैतिर फर्किएको छ हो मेरो जस्तै छ हो त्यस्तै छ त यो यस्तो हुनुहुन्न है यता गडबड छ यो अर्को माथि नै फर्किन्छ यो ठक्क यता यो साइडमा हाम्रो यो लेफ्ट छ नि राइट साइडतिर फर्किनु पर्छ है म त्यो मिलाउँछु डाइमेन्सन त लाइक ड्रइङमा बेसमा लेफ्ट पारेर साइड दिनु पर्छ ए यो एउटा यो एकजना बोलाउँ त एकजना रिमिक्स भयो यता एकजनाले बोलाउँ न प्रश्न बोला बोला प्रश्न हामीले त ड्रइङ क्लासमा चाहिँ लेफ्ट साइडै फर्किने पर्छ नि सिकाउनु भएको थियो त्यो अगाडिबाटै कि त राइट साइडबाट हेर्ने भएको भएर अनि त्यसरी सिकाउनु भएको थियो ए यो यही साइडमा फर्किन्छ भनेर सिकाएको थियो हो हजुर हाम्रो नि होइन त्यही दाइ त्यो जुन डाइमेन्सन लाइन चाहिँ बेसमा पार्नुपर्छ भन्नुभएको थियो अब जता फर्काए नि भइहाल्यो नि त्यो त बेसमा 9 चाहिँ ठ्याक्कै तलको बेसमा चाहिँ ए पर्नु यो मलाई कसैले भन्न त यो यस्तै ठिक छ कि छैन भन्न त कोही त्यो बिल्डिङ ड्रइङ मञ्चन सरको अनुसार चाहिँ ठिक छ भन्नुभएको थियो सर मैले धेरै भयो क्या यो डाइमेन्सन नदिएको मैले चाहिँ बिर्सेँ है अब मलाई जज चाहिँ नगर है कसैले मैले बिर्सेछु हाम्रो ग्रुपले चाहिँ नै ठिक भनेर पढ्यो मलाई चाहिँ के हुन्छ जस्तो लाग्थ्यो भन न बिल्डिङ ड्रइङमा छुट्टै हुन्छ हैन र हजुर हजुर मेकानिकल ड्रइङ र बिल्डिङ ड्रइङमा छुट्टै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ यस्तो हुन्छ जस्तो लाग्थ्यो कि यो यतापट्टि फर्किन्छ अनि यो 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 साइडको चाहिँ उतापट्टि फर्किन्छ जस्तो लाग्थ्यो होइन दाइ यही ठिक छ दाइ हो अर्खै लेट मी चेक मेरो छ नि ड्रइङहरू अर्को साइडमा फर्किँदा दाइ पनि मेरो mistake त हुन सक्दैन दाइ। दाइ मेरो त माथि छ नि त अनि त्यो कसरी चेन्ज गर्ने अर्खै लेखपट्टि छ नि बिचमा माथिपट्टि छ है ल तिम्रो तिम्रो चाहिँ ठ्याक्क मैले भनेको जस्तो छ हो यो चाहिँ यतापट्टि फर्किएको छ है भाइ यो त्यो dimension- ठ्याक्क लेफ्टपट्टि फर्केको छैन कि माथिपट्टि फर्केको छ लाइक ए 14 माथि सिधा लेख्छ बुझे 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 त्यो तिमीले यो गरेनौ अरे मोडिफाईमा थिच त भाइ तिमी डिम स्टाइलमा गएर मोडिफाईमा थिच अनि त्यहाँमा जाऊ तिमी कता जाऊ भन्दाखेरि तिमी चाहिँ टेक्स्टमा जाऊ टेक्स्टमा अनि यो टेक्स्ट अलाइनमेन्टमा हेर त भाइ तिमी
ओ दाइ यही रहेछ हो यो गर डाइमेन्सन मैले भनेको चाहिँ तिमीहरूलाई भर्खरै कस्तो टाइपको डाइमेन्सन भनेको यो तिमीहरूले यो फिगरमा देखिरहेछौ नि हेर त यो 2 फिट 9 इन्च यता यो हाम्रो कुन लेफ्ट साइडतिर फर्केको छ है लेफ्ट साइडतिर फर्केको छ अनि हेर त यो ठाउँको डाइमेन्सन हेर त अर्को साइडमा फर्केछ नि त्यस्तो हुनुपर्छ जस्तो लाग्यो मलाई ए हजुरले बाहिर बाहिर मात्रै गर्नुभयो दुवै साइडको बाहिरतिर गर्नुभयो नि हजुर हो क्लासमा चाहिँ एउटै साइडमा गराउनु भएको थियो कि सरले मतलब राइट साइडमा डाइमेन्सन दिँदा पनि अब एउटातिरको एकतिर फर्केको हो अनि लेफ्ट साइडमा डाइमेन्सन दिँदा पनि त्यही साइडमा फर्केको हुन्छ क्लासमा चाहिँ ल हेर है त म तिमीहरूलाई एउटा यो प्लान आइरहेछ भाइ बहिनीहरू है ल यो यसमा हेरेर केही बुझौँ है त यो हेर है त सेक्सन काट्दाखेरि कसरी काट्नुपर्छ हेरौँ है त तिमीहरूले सेक्सन लाइन जहिले एकदमै सिधा हुनुपर्छ त्यो छैन है तिमीहरूको यसरी पनि जान्छ हेर त यता यो सेक्सन एट ए हेर त कसरी गइरहेछ यसरी गएको छ नि यो हेर त टक्क काटेर फेरि यो यसरी भनौँ न एकदमै जिगज्याग छ नि यो सेक्सन लाइन ठिक छ यो सेक्सन लाइनले चाहिँ तिम्रो भर्याङहरू काटेको छ एक्चुअली तिमीहरूले राम्रोसित हेऱ्यो भने तिम्रो बिल्डिङको हेर त टक्क यो भर्याङलाई चाहिँ काटेर कस्तो चाहिँ छ भनेर देखाउन खोजेको छ है ठिक छ यो अब हेर त यो प्लान हेर यो कम्प्लिटली एकदमै 80 डिग्री 90 डिग्रीमा यस्तो अहिले हामीले गरेको जस्तो 180 डिग्रीको प्लानिङ त्यस्तो छैन नि यो त स्ल्यान्टेड छ नि त इन्क्लाइन छ नि त है अब यसको सेक्सन कसरी बनाउँछ त यसको सेक्सन कसरी बनाउँछ भन्दाखेरि यता हेर सेक्सन एट ए हैन त्यो सेक्सन एट ए भनेको यो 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 है त्यो सेक्सन चाहिँ यस्तो बन्छ है हेर त यो भर्याङहरू काटेको देख्यो नि यो ग्रीन लाइन भनेको तिम्रो सेक्सन काटेको देखाएको हो है यता ह्याचहरू गरेको छैन त्यो चाहिँ बुझौँ अनि अर्को मैले के भन्न आँटेको थिएँ भन्दाखेरि सेक्सन गरेपछि यसरी त्यो लेभलहरू देखाउनु पर्छ है हेर त यता ग्राउन्ड लेभल है ग्राउन्ड लेभल हेर है मैले प्लिन्थ लेभललाई 0 फिट 0 इन्च भनेर मानेको थिएँ नि त तिमीहरूको ड्रइङमा पनि त्यही हो 0 फिट 0 इन्च तिमीहरूको प्लिन्थ लेभल हुन्छ है यो बिल्डिङको प्लिन्थ लेभल त्यसपछि कति तल जान्छ त्यो माइनसमा आयो -3 फिट 6 इन्च रहेछ ग्राउन्ड लेभल अब लिन्टेल लेभल हेर त यो ढोकाको लिन्टेल लेभल हो नि त ठिक छ अनि मेरो अरू ओपनिङहरू पनि त्यही अनुसार यो लिन्टेल लेभलकै हिसाबमा छ अनि यो ढोका कसरी खुल्छ भनेर तिमीहरूले थाहा पाइरह होला यो माथि भेन्टिलेसनमा चाहिँ भेन्टिलेसनै यता खुल्न नमिल्ने पार्दै रहेछ मैले यसमा मिस्टेक भएछ है सरी हेर लिन्टेल लेभललाई मार्क गरेछ यसरी त्यसपछि फर्स्ट फ्लोर लेभलमा मार्क गरेछ है त्यसपछि हेर यता सिल लेभल भनेको यो झ्याल आउँछ यता त्यो हेर सिल लेभल छ यो त्यो अनुसारले गर्ने हो मैले भन्न खोजेको चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ तिम्रो स्टेयर्स काटिनु पर्यो के है अब यता मैले खासमा देखाउन आँटेको त डाइमेन्सन थियो तर डाइमेन्सनै नदिएको रहेछ मैले यता भर्खरै यता म मिलाउन खोजिरहेको छु यार ल स्याम्पलहरुमा यस्तै छ दाइ यतै हाम्रै यस्तै छ ए यस्तै यसरी नै फर्किया छ हजुर ल ठिकै छ यो भनेपछि यो पनि रङ चाहिँ हैन भनेर बुझ्यौ नि त तिमीहरूले म हल्का कन्फ्युज भएको रहेछु है खै मलाई तर कस्तो अलिअलि अड फिल भइरहेछ के ल तिमीहरू सबजनाले आफ्नो डाइमेन्सन देऊ त सबले सुरुदेखि त्यो भर्खरै गरेको डाइमेन्सन मेट्देऊ रङ गरेर फेरि डाइमेन्सन एकदमै मजाले देऊ त अनि साइज पनि एक साइज बढाऊ है आफैले डिम स्टाइलमा गएर एक साइज बढाऊ यो टेक्स्ट हाइटको एक साइज बढाऊ यो हाम्रो अहिले 5 इन्च छ तिमीहरूले चाहिँ 6 इन्चमा राख त्यो गर अनि त्यसपछि हामी यो आज सिडी काट्छौँ अनि छोडिदिन्छौँ अनि तिमीहरू साइड बाइ साइड त्यो बिल्डिङको ड्रइङ छ नि
जुन PDF मा त्यो PDF को ड्रइङ चाहिँ गर्ने प्रयास गर अनि अलिकति त्यो कन्फ्युजन भएपछि अब भनौँ न तिमीहरूको फर्स्टमै तिमीहरूले भन्यो त्यो सेन्टर अलिक इन्टरसेक्ट भएन त्यो भाइहरू चाहिँ मसँग अहिले छिनेतै बसौँ है लास्टसम्म अनि हामी कुरा गरौँला अरूहरू चाहिँ होमवर्क गर्ने अनि त्यसपछि क्वेसन लिएर आउने नत्र भने क्वेसन हुन्न के ल एउटा सबजना क्वेसन थियो यहाँ यहीमा यो डट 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 पार्ट छ नि सर ए सर दाइ त्यो अलिकति सर भन्दा पनि हुन्छ अरे के हजुर दाइ त्यो डट डट पार्ट भन्दा भित्र गएन त्यो डाइमेन्सन त्यो बाहिर पार्नुपर्छ कि त्यति हो नि हो बाहिर पार है यो सबले हल्का अलिक ग्याप राख किन भन न भाइ हजुर हो यो डाइमेन्सन चाहिँ बाहिर हुनु पर्यो किन भन्दाखेरि तिमीहरूको यस्तो हेर त यो विन्डो छ नि ओपनिङहरू ठिक छ यो ओपनिङहरू छ नि यसमा चाहिँ पछि गएर यसरी हेर यता पर्खै यसरी एउटा गोलो भाग आउँछ है यस्तो गोलो आउँछ अनि त्यसपछि एम्प्टी पर्खै त्यसपछि पर्खै W1 पर्खै वेट ल अनि यसरी पर्खै यति ल ल हेर यता त्यसपछि यो यस्तो डल्लो आउँछ क्या W1 भनेर तिमीहरूको इच एन्ड इन्डिभिजुअल विन्डोहरू छ नि जुन तिनीहरूलाई नेमिङ दिनुपर्छ तिमीहरूले हेर है बुझ है अब तिमीहरूको विन्डो घरमा एउटै साइजको विन्डो एउटै हिसाबको भन्नाले हिन्जवाला विन्डो भनौँ कि अब स्लाइडिङ वाला विन्डो भनौँ तिनीहरूको नाप एउटै छ सपोज भनौँ न 3 फिट बाई 4 फिटको विन्डो छ है स्लाइडिङ वाला तिमीहरूसँग त्यस्तो विन्डो घरमा चाहिँ 4 वटा छ अरे सपोज है भनेपछि त्यो सबलाई एउटा नेमले क्याटेगोराइज गर्ने के W1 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 ठिक छ त्यसपछि तिमीहरूको अब अर्को विन्डो छ अर्कै नाप छ है भनौँ 2 फिट बाई 4 फिटको डाइमेन्सन छ त्यो विन्डोको त्यो विन्डो चाहिँ हिन्जवाला हो हैन हिन्जवाला ओपनिङवाला विन्डो भने त्यसलाई अर्कै नाम दिने W2 अब त्यस्तै आइडेन्टिकल विन्डो सिमिलर विन्डो तिमीसँग 4-5 वटा छ भने W2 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 हुने भयो बुझ्यो अब यो विन्डोको डल्लो छ नि यो जुन नेमिङ यो चाहिँ यसरी भित्र बस्नुपर्छ हेर भाइ टक्क लगाएर यता यो विन्डोको ठ्याक्क अगाडि मिलाएर यो सेन्टर मिलाएर यसरी राखिदिने अनि अलिकति अफसेट पनि छोड्नुपर्छ ल यस्तो हिसाबमा बस्छ के त्यो विन्डो भनेपछि त तिम्रो डाइमेन्सन अलिकति भनौँ न तल्लोतिर आउने भयो बुझ्यो भाइ सबले अलिकति ग्याप छोडेर गर न अब यता हाम्रो छज्जा पनि छ त्यो छज्जामा परे पनि खासमा केही फरक त पर्दैन तर ल यतादेखि गर्दै पनि हुन्छ ल ए सरी यार यो प्लिन्थमा नपाएर है तिमीहरू कसैले यो पोर्च भन्दा बाहिरबाट गर अनि थोरै म बोल्छु है फेरि इरिटेट नमानै गयो यो हेर त यो फर्स्टमा मैले भने नि तिमीहरूको बिल्डिङको हरेक इच एन्ड इन्डिभिजुअललाई नेम भन्नाले डाइमेन्सन देऊ है भनेपछि त यता कलम पनि छ अनि यता यो प्लिन्थ भन्नाले पोर्च पनि छ हैन अब कसरी नेमिङ दिने त यसलाई भन्नाले डाइमेन्सन दिने त भन्दाखेरि मैले तिमीहरूलाई जे भने त्यही गर वलमा जस्तो जे डिजाइन छ त्यही सबैलाई डाइमेन्सन देऊ है कलमको पनि छुट्टै डाइमेन्सन हुनु पर्यो यसरी नै अब यसको लागि चाहिँ अब सेपरेट डाइमेन्सन आयो के तिमीहरूको हेर है यता ल यो यसरी सेपरेट आयो भर्टिकल चाहिँ दिनु परेन हराइजन्टल चाहिँ यसरी सेपरेट दियो है यसरी हराइजन्टल यसरी सेपरेट दियो अनि त्यसपछि यो जुन चाहिँ तिम्रो भर्टिकलमा चाहिँ यो तिम्रो यो वाइ एक्सिसको लाइन छ नि वलहरू वाइ एक्सिसको डाइमेन्सन छ नि यो कलमको हेर त 1 फिट त्यहाँदेखि कन्टिन्युअस गर त DIMCO यहाँदेखि फेरि कन्टिन्युअस हुँदै यसको कता छ पोइन्ट त्यसमा डाइमेन्सन आउनु पर्यो त्यसपछि फेरि यता डाइमेन्सन अनि यता डाइमेन्सन ल यस्तो हुने भयो कि ल
हेरौँ है त छज्जाको दिनु पर्दैन हजुर त्यो छज्जाको दिनु पर्दैन त्यो पानी रोक्ने वाला छज्जाको नि दिनुपर्छ त्यो चाहिँ कसरी दिनु त्यो दिनुपर्छ ठुलो यार वाला पर्ख त्यो कसरी दिने यार वेट त्यो दिनु पर्दैन अहिले नदेऊ त्यो नदेऊ हस् हस् है अहिले खालि वलहरुको मात्रै गर बुझ है फर्स्ट डाइमेन्सन भनेको जहिले वलमा जस्तो डिजाइन छ जस्तो प्याटर्न छ जता क्वाच्च निक्लेछ कलम छ झ्याल छ ढोका छ अलिकति अफसेट छ सबको मजाले 1 इन्च भयो भने त्यो देऊ तिमीहरु फर्स्टको लाइनमा चाहिँ फर्स्टको डाइमेन्सन है सेकेन्डको डाइमेन्सन जहिले कलमको सेन्टर टु सेन्टर है सेकेन्डको डाइमेन्सन है जहिले कलमको सेन्टर टु सेन्टर ठीक छ त्यसपछि चाहिँ तिम्रो होल थर्डमा चाहिँ फुल एन्ड फाइनल के सबै टोटल चाहिँ कति रहेछ भन्ने डाइमेन्सन अब त्यो गर अनि त्यसपछि म बोल्छु फेरि दाइ यस प्रोजेक्सनहरुको डाइमेन्सन त्यो फर्स्ट डाइमेन्सन लाइनमै दिनुहुन्थ्यो क्या म्यामहरुले ए यो प्रोजेक्सनहरुको यो वाला हजुर ए हो त्यसो होला हो तिम्रो नाम के हो दाइ अस्मिता अस्मिता थ्याङ्क यू है मलाई पनि सम्झाइदियो ल म पनि तिमीहरुबाट सिकिरहेको छु नि त म त्यसै कहाँ पढाउन आएको हेर म पनि हल्का केही सिकौँ भनेर आएको यसलाई नै एक्सटेन्ड गर है सुरुमा DIM थिच त्यसपछि स्पेस थिच्देऊ अनि एकछिन रोक अनि त्यसपछि CO थिच है त्यसपछि CO थिच अनि त्यसपछि यो डाइमेन्सनको यो एन्ड पोइन्टमा टक्क थिचेर यसरी छज्जाको एक्सटेन्सन देखाइदेऊ त्यस्तो गर्नुपर्छ रे मैले पनि बिर्सेछ है सबले इच एन्ड इन्डिभिजुअल युनिटको त्यसरी दियो अनि हेरौँ त यता थोरै म फेरि बोल्छु यो लाइन छ नि जुन हेर त यो पोर्चको एरिया पनि मैले सबै भन्नाले पोर्चको मैले लेन्थहरु देखाएँ नि यो भर्टिकल डाइमेन्सनमा हेर त इच एन्ड इन्डिभिजुअल मैले भनेको थिएँ नि जुन इच एन्ड इन्डिभिजुअलको देखाउनु पर्छ भनेर यो साइड पनि पर्यो नि भर्टिकल डाइमेन्सनमा अब यो होल तिमीहरुको लास्टमा गएर होल देखाउनु पर्छ भनेको थिएँ नि त्यो चाहिँ यो टिप अफ दि नर्थ वलको टिपदेखि यो पोर्चसम्म गरिदेऊ टक्कै एउटा डाइमेन्सन आओस् है ए होइन यार होइन ओए त्यस्तो नगर है त्यो नगर लास्टमा चाहिँ के गर भन्दाखेरि वलको एउटा टोटल डाइमेन्सन अनि त्यसपछि यसको चाहिँ फुल डाइमेन्सन वलको चाहिँ एउटा टोटल डाइमेन्सन तिमीहरूले अघि जे गरिरहेको छौ त्यो ठिक छ है वलको चाहिँ एउटा टोटल डाइमेन्सन अनि त्यसपछि फेरि यो छ नि जुन पोर्च एरिया त्यसको चाहिँ फुल डाइमेन्सन भनेको 5 6 7 फिट 6 इन्च जति त्यो गर दाइ त्यो पोर्च एरिया चाहिँ बिचकोमा बनाएको छु क्या मैले हुन्छ त्यति बेला इन्ट्रेस्ट हुने भयो कि साइडबाट ल्याउँदाखेरि त्यही बनाइदिनु हो तिम्रो यस्तो नि त्यो यो हेर न भाइ यो तिम्रो साइडमा भयो नि तिमीलाई के फरक परेन तिम्रो डाइमेन्सन चाहिँ कि त यो साइडबाट देऊ कि त यो साइडबाट चाहिँ देऊ न त्यही भनेको हैन तिमीले पर्खै ल यस्तो टाइपको हुन्छ हल्का लाइन मिलाइन्छ अनि अघि त्यो सबैको डाइमेन्सन देखाउने त्यो पोर्च भन्दा बाहिर गएर देखाउ भन्नुभएको थियो नि त हो त्यो गर अनि त्यो गर्यो भने
त्यो इन्टरसेक्ट हुन्छ कि अनि साइडबाट ल्याउनु खोज्यो भने त त्यहाँबाट आएको लाइन र यताबाट आएको यो डाइमेन्सनको लाइन इन्टरसेक्ट हुन्छ भनेको हजुर केही हुँदैन त्यो त्यो यो डाइमेन्सनको लाइनहरू एकदम पातलो टाइपको हुन्छ होइन त्यो ड्रइङमा त्यस्तो देख्न त देख्छ तर त्यो नभए यसरी मिलाउन मिल्छ नि हेर त भाइ यता यो डाइमेन्सनको लाइनलाई थिच्दियो होइन डाइमेन्सनलाई थिच त्यसको एक्सटेन्डेड लाइन देखाउँछ अनि त्यो डाइमेन्सनको त्यो लाइनको टिपमा थिच अनि कसरी आफूले मिलाउने हो त्यसरी मेनिपुलेट गर्न मिल्छ है यसले चाहिँ अलिकति टाइडी देखाउँछ है तिमीहरूको ड्रइङ त्यस्तो नि गर्नुपर्छ ताल पऱ्यो भने ल हवस् है त्यो इन्टरसेक्सन भयो भने कुन ठाउँमा इन्टरसेक्सन भएको छ अनि त्यसलाई अलिकति कन्फ्युजन नहोस् भनेर चाहिँ त्यो हिसाबमा गर न ल है त सबले त्यो छज्जाको पनि प्रोजेक्सन देखाउने है फर्स्ट वाला लेयरमा फर्स्ट वाला लाइनमा अनि फर्स्ट वाला लाइनमा त्यो देखाएपछि तिम्रो सेकेन्ड वाला लाइनमा सेन्टर टु सेन्टर अनि थर्ड वाला लाइनमा चाहिँ भित्ताको मात्रै टोटल गर है भित्ताको वलको चाहिँ कति रहेछ टोटल लेन्थ है त्यो गर फेरि त्यो छज्जादेखि नै फुल देला त्यस्तो त हुँदैन डाइमेन्सनको त्यो लेफ्ट र राइटको त्यो के भन्छ लाइन छ नि होरिजन्टल र भर्टिकल त्यो नै अपोजिट साइडमा देखाइरहेको छ के भएको तिम्रो यो डाइमेन्सनको लागि यस्तो यो के भनेको यो सेन्टरमा छैन भनेको डाइमेन्सन भयो नि तपाईँको फरवार्ड फ्रन्टमा देखाइरहेछ नि मेरो चाहिँ ब्याकवर्डमा देखाइरहेछ कि नम्बर चाहिँ अगाडि लाइन चाहिँ पछाडि ए नम्बर चाहिँ अगाडि लाइन चाहिँ तिमी यो गर त बहिनी डिआइएम स्टाइलमा जाऊ त्यो सबै डिम स्टाइलबाटै सल्भ हुन्छ अनि त्यसपछि मोडिफाईमा जाऊ गयो गयो त्यसपछि टेक्स्टमा जाऊ त टेक्स्टमा अनि यो प्यानलमा हेर त तिम्रो सबै मैले गरेको जस्तै छ ल छ यो वाला over dimension line without leader always keep text between exterior lines यो छ यो वाला हैन तिम्रो कतै केमा थियो त्यो केमा टिक लाग्थ्यो भन त कसो केमा इला मैले हेर्नु बिर्स्यो ल यो always keep text between exterior lines मा थिच अनि यो तिम्रो सानो जुन स्क्रिनमा छ नि हेर त त्यसमा टक्क यो देखाछ अहिले डाइमेन्सनहरु मिलेर आको के छ देखाछ अघिन पनि यस्तै देखाथ्यो हो र ए ल ठिकै छ ल अब ओके गर्दियो अनि त्यसपछि सेट करेन्टमा गएर क्लोज गर्दियो त अब मिल्नु पर्छ मिलेन अगाडिको फेरि इरेज गरेर मिलाउनु पर्ने हो हैन आफै मिल्नु पर्ने हो त्यो पर्ख है त ल केही छैन तिमी एकछिन बस न है हुन्छ ल अरूहरुले चाहिँ सबले यो डाइमेन्सन गरिसक्यो अब धेरै डाइमेन्सन नभनौ है अब सबले हेर त यो डाइमेन्सनमा यो बत्ती छ नि बत्तीलाई अफ गरिदियो त लाइट अफ गरिदियो लाइट अफ अनि लाइट अफ हुँदैन है त्यो कुरा बुझ किन हुँदैन भन्दाखेरि चाहिँ तिमीहरु डाइमेन्सन लेयरमै छौ भने त्यो डाइमेन्सनको बत्ती अफ गर्न मिल्दैन सो तिमीहरु जुन भए पनि एउटा लेयर थिच्दियो अनि त्यसपछि फेरि त्यो डाइमेन्सनमा चाहिँ अफ गर्दियो त्यो पनि बुझ जुन लेयरमा छ त्यो लेयरको के रे लाइट अफ हुँदैन है लाइट पनि अफ हुन्न त्यसलाई ताला पनि लाउन मिल्दैन त्यस्तो अर्को लेयरमा बस्ने अनि त्यसपछि त्यो डाइमेन्सन लेयरलाई अफ गरिदिने दाइ यस मलाई त एक्चुअली एलिभेसनको एउटा क्वेशन छ कि हुन्छ भाइ भन न एलिभेसनको क्वेशन त्यो स्टेयर्स बनायो हैन अनि त्यो त्यसकै पछाडीपट्टि ढोका भयो भने के गर्ने स्टेयर्सको पछाडी ए यो
कस्तो यस्तो यतातिर कि यतातिर योभन्दा माथिपट्टिकोमा माथिको वालमा ए यतातिर हो त्यसमा हो त्यहाँ वालमा भयो भने ए ल ल ल ल ठिक छ भाइ ठिक छ म तिम्रो जस्तै म यता बनाउँछु नि त है यता एउटा ढोका बनाउँछु नि त म अनि त्यही ठक्क त्यसलाई काटेर हेरौँ कस्तो देख्दो रहेछ त्यो एलिभेसनको लागि म तिमीहरूलाई अनि यो कन्स्ट्रक्सन प्रब्लमहरू पनि भन्छ है यो सेक्सनको हामी त इन्जिनियर हो नि त अनि त्यस्तो पनि थाहा हुनु पर्यो खालि त्यो ड्रइङ मात्रै गरेर हुन्छ। ल पर्ख है त सबले यो स्टेयर केस बनाउँदै यसरी कि तिमीहरूको छ स्टेयर केस भएको नभएकोहरूले यसरी बनाउँदा मैले जसरी अनि सेक्सन काट्ने अब त्यसको ट्रेड कति राख्ने ट्रेड जहिले 1 फिट ए त्यो ट्रेड भन्दा त्यो लामो चाहिँ ल्यान्डिङ त्यसलाई ल्यान्डिङ भन्छ है यो हेर है ल तिमीहरूलाई म एउटा के भन्छ थम्ब रुल तिमीहरूको स्टेयरको विथ छ नि भाइ यो पार्ट ठिक छ यो जति छ नि यो त्यति नै हुनु पर्यो है यो ल्यान्डिङको विथ यो जति छ यो ट्रेडको विथ स्टेयरको विथ जति छ भनौँ न 3 फिट छ भने यो साइड पनि 3 फिटै हुनु पर्यो कि यो पार्ट 3 फिट हुनु पर्यो मिनिमममा पनि म्याक्सिमममा त जति राख्दै पनि हुन्छ तर ठाउँ हुँदैन नेपालमा त्यही भएर मिनिमममा चाहिँ 3 फिट हुनु पर्यो 3 फिट भन्नाले तिम्रो यो जति हुन्छ त्यति यसको जति विथ छ त्यति चाहिँ मिनिमममा चाहिँ हुनु पर्यो त्योभन्दा कम हुनु भएन है भाइ अनि यो स्टेयरकेस मिलेको छैन है तिमीहरूलाई म पहिले भनिदिन्छु तिमीहरूले बनाउँदाखेरि यसरी नै बनाए पनि हुन्छ किन भन्दाखेरि त्यो इररबाट सिकौँ न इररबाट ठ्याक्क सेक्सन काट्यो भने चाहिँ यस्तो त हुँदै हुन्न भनेर तिमीहरूले ठ्याक्क भिजुअलाइज गर्छौ कि स्टेयरकेस बनाएर हो तिमीहरूले ल बनाऊ
अनि त्यो ऱ्यान्डम भन्नाले पनि फ्लोर हाइट हेरेर बनाइरहेको हो ठक्क फ्लोरसँग म्याच हुने हेरेर बनाइरहेको हो छैन दाइ दाइ अनि त्यो डाइमेन्सन पनि मिलेको छैन कि लाइक स्टेज ठ्याक्कै त्यो वालसँग फ्लस नै हुँदैन हो त्यही त यो मिलेको छैन यो मिलेको छैन यो तिमीहरूलाई यसको फेरि स्टेयरकेस बनाउनको लागि तिमीहरूको एउटा न्युमेरिकल सल्भ गर्नुपर्छ क्या भाइ बहिनीहरू त्यो गाह्रो छ फेरि त्यो न्युमेरिकल अब तिमीहरूलाई के सिकाइराख्ने होइन त्यो त्यस्तो न्युमेरिकल सिकाउने टाइपको त होइन म त्यही पनि तिमीहरूलाई म एउटा चाहिँ के भनिदिन्छु भन्दाखेरि यो सुन है तिमीहरूको फ्लोर हाइट कति छ भन त मलाई ठ्याक्क त्यो माथिसम्म जाँदाखेरि टक्क यो स्ल्याबसम्म जाँदाखेरि कति छ भन्दाखेरि 9 फिट छ जसलाई है ठ्याक्क 9 फिट रहेछ है ल 9 फिट रहेछ भनेपछि हामीलाई के थाहा छ हामीलाई यो ट्रेडको हाइट कति हुन्छ थाहा छ भनौँ त ट्रेड राइजरको हाइट 6 इन्च भन्यो है अब 9 फिट भनेको कति इन्च हो 9 फिट 1 फिट भने 12 9 फिट भनेको 9 फिट भनेको कति इन्च हो ल 108 डिभाइड बाइ 6 गरौँ त कति आउँछ कि डिभाइड हुँदैन जस्तो छ यार त्यो 18 आउँछ कति 18 ल भनेपछि के बुझ्यौ तिमीहरूले 18 वटा स्टेप्स चाहिन्छ 18 वटा राइजर चाहिन्छ भनेको हो नि त्यो भनेको हैन टक्क फ्लोर सम्म जानको लागि 18 वटा स्टेप्स चाहिन्छ है भनेको हो नि ठीक छ त्यति बुझ्यो 1 2 ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 मेरो हिसाबमा कसैले स्टेयरकेस बनाएको छ भने चाहिँ त्यसको जाँदैन है फ्लोरको टुप्पासम्म जाँदैन त्यही पनि मैले तिमीहरूले चाहिँ टक्क त्यो मिलाएर 18 स्टेपसम्म पुग्ने गरेर बनाउ त मेबी अब यसलाई छ नि यसलाई तल झार्यो भने अलि पुग्छ होला पर्खै त त्यो कतिले अफसेटहरु गर्ने यो तिम्रो 1 फिटको अफसेट हुनुपर्ने हो यो ट्रेड अनि यो तिम्रो ल्यान्डिङ चाहिँ ठ्याक्क तिम्रो जति छ नि ट्रेड र जति छ नि स्टेपको विड्थ जति छ नि त्यति नै विड्थ हुनुपर्छ है यो ल्यान्डिङ है त्यो गर म अब त्यो मिलाइराख्दिन अब म सिधै तिमीहरूलाई यो काटेर देखाउँछु यो गर्नु पर्यो तिमीहरू पनि हेर त अब यता त्यो जति गरेछ त्यसलाई छोड्दियो त्यो घर बाहिर गर यो हेर अब त्यो स्टेप्स तिमीहरूको जति पनि काटेको छ नि त्यो सबमा एउटा रिफरेन्स लाइन फाल्दियो त रिफरेन्स लाइन ठीक छ त्यो गरेपछि सुन है त अब हेर है त्यो गरेपछि हाम्रो एउटा फर्स्टमा मिस्टेक के हो भन्दाखेरि मेरो हेर त यो भित्ता छ यता अनि भित्ता पछि ठ्याक्क ट्रेड त आउँदैन नि त यो भित्ताबाट त कसरी म माथि जाने ठीक छ यो अब हेरौँ न यता सेक्सनमा देखिरा होला नि अब मेरो यो फ्लोर लेभलबाट मेरो राइजर भनेको कति हुन्छ रे 6 इन्च मैले अफसेट फ्लोरबाट गरे है अफसेट गरे मैले फ्लोरबाट 6 इन्च हेर यता ल ठीक छ यो ठीक छ नि है एउटा यस्तो भयो है अब माथि गएर गर्न त कतिवटा राइजर छ
एउटा गरेँ मैले। अब छ मसँग 1 2 3 4 5 6 एउटा राइजर छ है। भनेपछि अब 6 चोटि अफसेट गर। अफसेट मात्रै गरे हुन्छ। 1 2 3 4 5 6। ल यस्तो ग्राफ जस्तो बन्यो हेर त। त्यो तल के गर्नु भएको त्यो होरिजन्टलको? हेर है यो मेरो फ्लोरबाट मेरो प्लिन्थ लेभलबाट अफसेट 6 इन्चको गरिदेऊ न। अफसेट 6 इन्च त्यो चाहिँ ठक्क कसरी भन्दाखेरि चाहिँ यो टक्क तिम्रो माथि तिमीले हेर त यो सेक्सन लाइनले कतिवटा तिम्रो ट्रेड काटेको छ है। हेर त यता 1 2 3 4 5 6 7 भनेपछि 7 एउटा 1 2 3 4 5 6 7 7 एउटा हरिजन्टल लाइन फ्रम प्लिन्थ लेभल 6 इन्चको। यो स्टेप के गर्नु भएको चाहिँ फेरि भनिदिनु न। म त्यो स्टेयर बनाउँदै त्यो टाइम गयो। यस्तो भाइ हेर है यता हेर त। यो तिम्रो हेर भाइ यता सेक्सन लाइन देखियो तिमीले। सेक्सन लाइन हजुर सेक्सन लाइनले तिम्रो अब भनौँ यता यो अहिले छैन। यो अहिले छैन है। हेरौँ है कसैले बुझेको छैन भने हेरौँ। यो सेक्सन लाइनले काटेको तिम्रो यो ट्रेड भन्नाले स्टेयर्स ठिक छ। अब हेर त यता तिम्रो स्टेयर्सको बिगिनिङ पार्ट कुन हो? दिस वान इज य बिगिनिङ पार्ट नि हैन। यतादेखि तिम्रो हाइट सुरु भयो नि। लाइनले तिम्रो हाइट यो 6 इन्चको डिफरेन्स छ भनेर बुझ्नु पर्यो है। यो लाइनदेखि यो तिम्रो ग्राउन्डको लेभल प्लिन्थको लेभलसम्म तिमीले एउटा खुट्टा रेज गरेर तिमी यता पुग्यौ ठिक छ। यो लाइन भनेको तिम्रो ट्रेडको पार्ट हो। सो तिमीले यतैदेखि लाइन तल प्रोजेक्ट गर्नु पर्यो तिम्रो सेक्सनल ड्रइङमा ठिक छ भाइ। XL V गर्छौ। त्यसपछि सिम्पली यो सेक्सन लाइनले काटेको पार्टमा यसरी सिम्पली भर्टिकल लाइनलाई ड्र मात्रै गर्ने हो यसरी। ल ल ल अब यो पार्टमा पनि ड्र गर्नु हुन्थ्यो तर यो पार्टको तिम्रो भित्तासँगै टाँसेको छ। सो यु विल ह्याभ द रिफरेन्स है कहाँ एन्ड हुन्छ भनेर। सो यु डोन्ट निड टु डु द्याट। अब हेर त तिम्रो रिफरेन्स लाइन तल गयो नि ठिक छ। यो हरिजन्टल एकछिन बिर्सिदिए। रिफरेन्स लाइन यसरी तल गयो नि है भाइ। हेलो हजुर है बुझिरहेछ भाइ यतासम्म? हजुर बुझिरहेको छ है। सिम्पली त्यो ट्रेडबाट तल झारिदिएको मात्रै हो लाइन सेक्सन लाइनले काटे छोएको लाइनलाई। अब तिमीलाई के थाहा छ तिम्रो स्टेप्सहरू त 6 इन्चले यसरी बढ्दै जान्छ नि त। मेरो कर्सर हेर है यसरी टक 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 यसरी। सो तिमीले के गर्छौ अब यहाँबाट तिमीले 6 इन्च अफसेट गर्छौ। अफसेट 6 1 कति गर्छौ ल भन्नु त। यो हेरेर भन यति फिगर हेरेर भन। कतिवटा अफसेट चाहियो मलाई 6 इन्चको? 6 एउटा एकछिन है। 1 हेरे यो माथिको चाहिँ गर्नु पर्दैन है। किन भन न यो तिमीहरूले आफै बुझ्ने हो है। यहाँदेखि तिमीहरू आउँछौ अनि त्यसपछि यता एउटा स्टेप चढ्छौ, यता अर्को स्टेप चढ्छौ, यता अर्को स्टेप चढ्छौ।
त्यसरी नै चढ्दै चढ्दै गएर तिमीले यता अर्को स्टेप चढ्छौ त्यसपछि यता माथि त स्टेप हुन्न नि त यो त लेभल हुन्छ नि त ठीक छ यो त लेभल हुन्छ नि त्यसपछि चाहिँ यता पछि चाहिँ माथि यता माथितिर जान्ने हो अब तिमीले त्यस्तो स्टेप्सहरु 1 2 3 4 5 6 7 एउटा छ के सो तिमीले प्लिन्थबाट चाहिँ 7 एउटा अफसेट गर्छौ ल 3 4 5 6 ल है ठीक छ यतिसम्म सबजनाले बुझ्यो है यो पार्ट यो ग्राफ वाला पार्ट यो तिमीहरुको लास्ट हो आजको यति पार्ट चाहिँ अनि त्यसपछि चाहिँ you guys may leave के भन्यो 1 2 3 4 5 6 7 एउटा अब हेर त अब सबले यो सबजना एलिभेसन 1 मा बसौँ है किनभने त्यो भनेको काटेको पार्ट हो सबजना त्यो गरौँ है एलिभेसन 1 मा बसौँ त्यसपछि सबले पीएल थिचौँ पोलिलाइन सबले है अनि अब हेरौँ त यो हाम्रो हेरौँ है यता स्टार्टिङ पोइन्टमा क्लिक गरौँ स्टार्टिङ पोइन्ट यो खासमा यता भित्ता हुँदैन है यो ड्रइङ एरर भइसक्यो थियो यस्तो हुन्छ है तिमीहरुको ड्रइङ पीएल थिच है पीएल थिच अनि त्यसपछि हेर है यता सबले एकछिन केही नगर यता हेर है एभ्रीवन यता थिच हेर त यो पोइन्टमा क्लिक गर त्यसपछि यो इन्टरसेक्ट भएको पोइन्टमा क्लिक गर ठीक छ त्यसपछि यो ट्रेडमा क्लिक गर त्यसपछि फेरि यो त्यो स्टेज जसरी प्रोग्रेस हुन्छ नि त्यसरी नै जाऊ ल ल हेरौँ है यता जुम इन जुम आउट पनि हल्का गर्दै यसरी अगाडि बढ्ने ल छवटा मात्रै हो नि एकछिन ल ल त्यो जतिवटा भए पनि जोस बुझ न अनि यसरी भर्टिकल लाइनहरुलाई यसरी त्यो गर्दियो इरेज गर्दियो भर्टिकल हराइजन्टल लाइनहरुलाई यसरी इरेज गर्छ ठीक छ तिमीहरुको ड्रइङ यस्तो बनिरहला पर्खे हाम्रो यतिसम्म कति हाइट जानु पर्यो त यो भनेको 1 फिट यो भनेको 2 फिट यो भनेको 3 फिट 3 फिट 6 इन्च 1 फिट 2 फिट 3 फिट हो भाइ वाज राइट यार एउटा स्टेप चाहियो हो र त्यस्तो हो र यहाँ एउटा स्टेप चाहियो F8 6 ल तिमीहरुले एउटा अफसेट गर है त्यहाँ एउटा अफसेट नपुग्या जस्तो छ 7 एउटा हुनुपर्छ अफसेट 6 अनि तिमीहरुको सबै त्यो इच एन्ड एभ्री पोइन्टहरुलाई समात्दै गएपछि तिमीहरुको ड्रइङ यस्तो आउनु पर्यो कसैले बुझेछ छैन भन म फेरि गर्दिन्छु यो यस हजुर त्यो हामीले पेपरमा ड्राफ्ट गरेर यस्तो गर्ने आउटपुटमा सब हो पेपरमा तिमीहरुले त्यसरी नै गर्छ है त्यसरी नै हो यस्तो हो ठ्याक्क त्यसरी नै हो टक्क यताबाट माथिबाट रेफरेन्स लाइन झार्दिउ हैन 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 7 एउटा रेफरेन्स लाइन तल भर्टिकल्ली आउँछ त्यसपछि तिम्रो 1 2 3 4 5 6 7 एउटा तिम्रो के हुन्छ यो अफसेट छ नि यो प्लिन्थ लेभलबाट 6 इन्चको बा अफसेट गर्दिउ त्यसपछि एउटा ग्राफ जस्तो बन्छ है ग्राफ जस्तो बनेपछि तिम्रो स्टार्टिङ पोइन्ट देखि टक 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 तिम्रो स्टेज जस्तो बन्छ नि त्यही हिसाबमा एउटा फिक्स्ड स्ट्रेट लाइन फलो गर्दै गएर यसरी भित्तामा छुइदियो ल यति गरेपछि अनि मलाई भन है नभए अहिले कसैले क्वेशन भन भाइ हजुर मैले त्यो स्टेयरकेस पनि त्यो यतापट्टि त्यो 18 वटा बनाउनु पर्छ भन्नु थियो नि स्टेयर्स ठ्याक्कै हो अनि मैले 18 वटा बनाउनलाई 3 राउन्ड घुमाएर बनाए कि त्यस्तो बेला चाहिँ कस्तो हुन्छ 3 राउन्ड भनेपछि तिमीले ओपन वेल बनायो मैले बुझे तिमीले तिम्रो हो तिमी भाइ आर्किटेक्चरबाट हो कि सिभिल हो
होइन दाइ सिभिलबाट ठिक छ ल तिम्रो यस्तो यस्तो भयो यस्तो भयो तिम्रो भाइ त्यो खाली त्यो केही होइन त्यो टेन्सनै लिनु पर्दैन तिम्रो काटिने पार्ट भनेको हेर है तिम्रो काटिने पार्ट भनेको यही हो तिमी अहिलेको लागि यति नै बनाउँछौ है तिमीले त यसो यही डिरेक्सनै काटिरह होला नि त यस्तो भएको त्यसले त्यो साइडमा काट्टे छैन कि त्यो सिधा सिधा हजुरको अलि सी जस्तो छ नि मेरो त्यो यन जस्तो छ कि स्टेयर केस मैले यन जस्तरी बनाएको ए मैले बुझेँ तिम्रो भनेपछि यसरी काटेको भने तिमीले पर्खै तिम्रो यसरी काटेको है यस्तो हिसाबमा दाइ म एकचोटि बरु स्क्रिन सेयरै गर्छु नि यार भाइ तिमी स्क्रिन सेयरै गर यार दाइ आइरहेको छ भाइ आयो आयो हो मैले यस्तै त देखाएँ नि तिम्रो यस्तरी त भयो भनेको नि अघि हो यसरी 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 काट्नु भएन यस्तो बेला चाहिँ त्यो माथिपट्टिको ल्यान्डिङ पनि भएर काट्नु पर्यो होइन त्यो पनि इम्पोर्टेन्ट छैन तिम्रो चाहिँ यो जुन तिम्रो लेन्थ गएको छ नि स्टेयर्सको हेर त भर्टिकल एक्सिसमा काट्नु पर्यो बुझ्यौ नि तिम्रो त्यसरी काट्यो भने तिम्रो स्टेयर्स कसरी रन हुन्छ भनेर देख्दै देख्दैन के तिम्रो अब म मेरो स्क्रिन सेयर गर्छु अनि तिमीले कस्तो देख्छ म तिमीलाई देखाउँछु है त भाइ ल ल ल ल अब सकिन आँटे नाथ है कोही अब सकियो अब हेरौँ है म भाइ तिमीले भनेको कुरामा म आउँछु त्योभन्दा अगाडि मलाई यो सेक्सन बनाउनु पर्छ है सबले यति बनाएपछि हेर त यता यो एल थिचेर यो यसरी यो हेर त यता यो जोइन गर त यो पोइन्टदेखि अर्को पोइन्टसम्म यसरी जोइन गरिदियो यस्तो बन्छ अनि त्यसपछि अफसेट 5 इन्च गर यो माथिको पार्ट ल्यान्डिङ वाला पार्टलाई अफसेट 5 इन्च गर है त्यसपछि यो ट्वाट दाइ हजुर दाइ हजुर हजुर त्यो अब लाइक हाम्रो स्टेयर्स त बनायो त्यसमा केही नै पर्नु भएन हैन हजुर विन्डोज कलमको त्यो लाइक स्टेयर्समा त्यो विन्डोजहरु केही नै पर्नु भएन हैन सर दाइ हो यो यस्तो ठाउँमा पर्नु परेन पर्नुहुन्न यस्तो ठाउँमा यता तल तल पर्यो भने इट्स ओके हैन तिम्रो ठ्याक्कै यो ल्यान्डिङ लेभलमा आउने ठाउँमा चाहिँ पर्नु भएन यो पार्टमा पर्नु भएन यो स्ट्रक्चरल पार्ट हो कि यसमा पछि कन्क्रिटको ब्यान्ड आउन सक्छ अनि यो टुप्पा सबले ट्रिम गरिदियो त पर्खै
ट्रिम ल सब ट्रिम भयो पर्ख है हेर है मैले के गरेँ भन्दाखेरि मैले यसलाई सिम्पली 5 इन्च तल प्रोजेक्ट गरेँ अफसेट गरेँ अनि त्यसपछि यो राइजरदेखि अर्को राइजरको हाम्रो बिगिनिङको राइजरको स्टार्टिङदेखि यो माथिल्लो राइजरको जुन छ नि यो पोइन्ट त्यसमा सिम्पली एउटा लाइनले जोइन मात्रै गरिदिएको है त्यसपछि यो लाइनलाई अफसेट अफ 5 इन्च अफसेट अफ 5 इन्च है त्यसपछि फिलेट गरेर त एफ अनि यो ब्रोकन दुईवटा जुन लाइन छ नि त्यसलाई यसरी थिच्दियो अनि यो पार्टलाई ट्रिम गरिदियो ल यस्तो हुन्छ यो अनि मोटो हजुरले भर्खर के गर्नु भएको थियो कतिले उता साइड लगाउनु भएको यो यस्तो छ नि भाइ यो यस्तो छ नि यसलाई अफसेट अफ 5 इन्च हुन्छ कि कति हुन्छ यार 3 इन्च गरिदियो अफसेट अफ यसलाई 3 इन्च गरिदियो ठिक छ यो लाइन यो बेस लाइन छ नि जुन यो राइजर टु राइजर जोइन हुने लाइन त्यसलाई अफसेट अफ 3 इन्च गरिदियो 3 इन्च त्यसपछि त्यसलाई डिलिट गरिदियो यसरी त्यो बेस लाइनलाई है अनि यो ल्यान्डिङ लेभललाई अफसेट गर यो ल्यान्डिङ लेभललाई अफसेट गर अफसेट अफ 5 इन्च है त्यसपछि तिमीहरूले यो है त्यसपछि सिम्पली यो लाइनलाई हेर त यो इन्क्लाइन लाइनलाई फिलेट गरौ के एफ थिच अनि त्यसपछि यो इन्क्लाइन लाइन त्यहाँ इन्टर अनि त्यसपछि यो हराइजन्टल लाइनलाई इन्टर अनि तिमीहरूको लाइन आफै जोडिँदो रहेछ अनि यो स्ल्याबबाट बाहिर निक्लेको लाइन जुन छ त्यसलाई चाहिँ ट्रिम गरिदियो यस्तो हुनु पर्यो ड्रइङ अब अब यति हेर है यति भनेको हाम्रो काटेको पार्ट हो यति होल भनेको हाम्रो काटेको पार्ट हो सो हामीले यसलाई एलिभेसन 1 ले डिनोट गर्यौं है अब सबले एलिभेसन 3 चुज गर त 2 हैन है 3 अलिकति त अझै लाइट हुन्छ त्यही भएर एलिभेसन 2 अलि डार्क हुन्छ त्यही भएर नगरेको एलिभेसन 3 चुज गर अनि हामीलाई के थाहा छ भन्दाखेरि हाम्रो यही लाइनबाट सुरु हुन्छ नि त अब हेर यो काटेपछि अब के कस्तो देख्छ म बनाउन आँटेछ 1 2 3 1 2 3 4 offset 6 ल हेरौँ त यता यो पार्ट भनेको चाहिँ तिमीहरूले एलिभेसनमा देखिरहन्छ है यो पार्ट भनेको तिमीहरूको यो पार्ट हो हेर त यता एउटा हाइट छ 1 यो भनेको तिम्रो यो ट्रेडमा पुग्नको लागि यो राइजर कट्नु पर्यो नि त सो दिस इज 6 इन्चको राइजर 6 इन्च एउटा 6 इन्च दुईटा तीनटा चारवटा 6 इन्चको राइजर चाहियो भनेपछि एउटा दुईटा तीनटा चारवटा है ठक्क
त्यही हुन्छ अनि त्यो चाहिँ तिम्रो लेयर छुट्टै हुनु पर्यो है एलिभेसन 3 मा राख्दै त्यो अलि लाइट देख्छ ल यति यो भयो है यो एलिभेसनको पार्ट देख्छ भनेर तिमीलाई भनिसकेँ मैले दाइ हजुर दाइ हजुर त्यो मेरो जस्तै त्यो यु सेपको भयो भने छ नि यसमा त्यो ठ्याक्क अगाडि येलो लाइन आउँछ अनि त्यसपछि फेरि स्टेयरकेस एउटा माथि राइटतिर गएको हुन्छ नि त्यहाँबाट तिम्रो जस्तो स्टेयरकेस आयो भने छ नि भाइ त्यसरी सेक्सनै काट्नु हुँदैन के त्यो तिम्रो सेक्सन काट्यो भने तिम्रो हैन लाइक त्यसलाई चाहिँ सीमा हजुरले माथि हो यो डिरेक्सनमा मैले रोटेट गरे के त्यही भएर हुन्छ पर्ख है भाइ तिमी अहिले हजुर काटेको लाइनमा त मुनिको स्टेयरकेस मात्रै काटेको छ नि त माथिको छैन नि त अनि पर्छ कि पर्दैन माथिको चाहिँ यस्तो हो तिमीले सेक्सन काट्दाखेरि जेनरली चाहिँ यो हामी मुनिबाट जान्छौ नि मुनिदेखि काटेको देखाउनु पर्छ अब तिमीले माथिपट्टिको चाहिँ काटेको भनेको है तिमीले माथिपट्टिको चाहिँ देखाउनु पर्छ कि पर्दैन मुनिको पर्छ हेर अब म देखाउँदै छु है त्यो पार्ट देखाउँदै छु है म हेर त अब सबले फेरि एक्सएल भी गर अनि लाइनहरु यसरी रिफरेन्समा छोड्दियो यताबाट नि होला यताबाट नि होला है ल यसरी रिफरेन्स लाइन छोडेपछि हामीलाई के थाहा छ अब फेरि सबको हाइट 6 इन्चले बढ्छ 1 2 3 4 पर्खै यो यसरी एउटा रिफरेन्स लाइन तानौं अब यसलाई अफसेट गर्छु है म अफसेट 6 1 2 3 4 5 ल यति भयो है अब हेरौँ है टीएल सबले ध्यान दिएर हेर अब म यो रिफरेन्स लाइनहरुलाई डिलिट गरिदिन्छु है त्यसरी अघिकै जसरी यसरी यता जोइन गर्छु अब अफसेट के गर्छु भन्दाखेरि अफसेट 3 गर्छु 3 इन्च ठीक छ अब दिस इज नट माई सेक्सन सो मैले यता स्ल्याबलाई यसरी छेडेको देखाउन पाउँदैन किनभने त्यो सेक्सनमा मात्रै देख्ने कुरा हो ल यस्तो टाइपको देख्छ मैले पर्खे ल यस्तो टाइपको भ्यू देख्छ है हेर त यो सेक्सन भयो यो येल्लोको सब एलिभेसन हो यो स्टेयर्सको यस्तो बन्ने भयो यतिसम्म कसैलाई केही छ हजुर डाइमेन्सनको ख्यालमा राख्नु हुन्छ होला है त्यो मिल्दैन के त्यो फ्लस नै हो डाइमेन्सनले त्यो डाइमेन्सन एक्ज्याक्ट नबनाऊ मैले तिमीलाई ड्राफ्टिङ गर्न चाहिँ सिकाएको हो के एक्सएल लाइन कसरी लिने एच कसरी लिने एक्सएल भी एच कसरी लिने त्यो हिसाबमा सिकाएको हो है यो त तिमीहरूले पछि क्याल्कुलेसन गरेर राख्नुपर्छ का हावादारीमा राख्ने हैन नि त स्टेयरकेस त पुरा एकदम सोचेर तिम्रो
स्पेसहरु कस्तो आइराछ त्यो सब सोचेर एकदमै यो स्टेयरकेस राख्न चाहिँ अलि त्यो छ टेन्सन वाला पार्ट हो प्लानिङको त्यो चाहिँ पहिले सोचेर तिमीले फ्लोर हाइट कसरी दिने के गर्ने त्यो सोचेर गर्नुपर्ने कुरा है अहिले चाहिँ तिमीहरुलाई खाली ड्राफ्टिङ चाहिँ कसरी गर्ने त्यो हिसाबमा मात्रै सिकाएको हो है अनि मेरो अर्को भाइको त त्यो भाइले यसरी ल भनौँ है तिम्रो अघि नै तिम्रो यसरी काटेको हो के भाइ ठीक छ तिम्रो सेक्सन यसरी यो थ्रेड काटेको हो के थ्रेड मात्रै यति मात्रै काटेको यो नै देखाउनु पर्यो भने पनि देखाउन मिल्छ नमिल्ने हैन हैन तर यसरी देखायो भने चाहिँ ड्रइङमा त्यस्तो क्लियर केही हुँदैन के अब हेरौँ है त हेरौँ त यता तिमी यो सेक्सन लाइन यता काट्टेछ भनेपछि तिम्रो यति पार्ट त तिमीले देख्दै देख्दैनौ ठीक छ दिस पार्ट अफ योर हाउस भनौँ न स्टेयरकेस विल नट बी भिजिबल तर तिमीले यसलाई देखाउन त मिल्छ यसलाई डटेड लाइनले देखाइदेऊ हैन ल सपोज तिम्रो त्यसरी सेक्सन त बनाइन्न है तर त्यो हिसाबको छ भने चाहिँ त्यसलाई कसरी रिड गर्ने मात्रै सिकाइराछु यसलाई तिम्रो यो एलिभेसन 1 पनि हुन्न यो तिम्रो मेबी व्हाइट कलरको लाइन सबैभन्दा एकदमै फेन्ट लाइन हुन्छ नि जुन एकदमै त्यो के भन्ने एकदमै पातलो लाइन हाम्रो एलिभेसन 4 भनेर थाहा छ नि हामीलाई त्यही मान्दियो है त्यो मानेर तिमीले यसरी गर्यो अब यति मात्रै हैन यसलाई डटेड लाइनले पनि रिप्रेजेन्ट हुन्छ ल बाइ लेयरमा जाऊ अनि यो ठीक छ यो भनेको तिम्रो पछाडीपट्टि छ यो भनेको तिमीले नदेख्ने ठाउँमा छ भनेको हो के तिमी त यता उभिएछौ नि त यताबाट हेरे हो नि त तिमीले भनेपछि दिस पार्ट विल बी योर पछाडीको पार्ट ल है त त्यसपछि यो पार्टमा हेर त यो पार्टमा एउटा स्टेयर्स राइज भएको छ ठीक छ यो पार्टमा तिम्रो स्टेयरकेस कट भएको छ है अब हेर कस्तो देख्छ यो पार्ट तिम्रो पछाडी छ भनेपछि यो पार्ट पनि डटेड लाइनले रिप्रेजेन्ट गर्नु पर्यो ल त्यही गरौँ हेरौँ है एमए ल यो पार्ट तिम्रो त्यति भयो ठीक छ भाइ हेर त यस्तो टाइपको देखिरहेछ यति पार्ट है अब यो चाहिँ के हुन्छ त ल भन्नु त मलाई यो स्टेयर्स काटे हैन त यो ट्रेड यो के हुन्छ ल त्यो भन अनि आजको क्लास सक्यो कति जना रहेछ हजुर हो ग्रीन कलर हुनु पर्यो नि हैन है अब यसलाई ग्रीन कलर लगाइदेऊ कि यसरी ल पर्खै ठीक छ अब यो पनि फेरि ग्रीन कलरै हुन्छ है तलको पार्टमा नि ल यस्तो हुने भयो त्यसपछि यो माथिको पार्ट त यो येल्लो नै हुन्छ किनभने यो एलिभेसनमै देखिया छ नि त यति ल आजको लागि यति स्टेयरकेस अनि डाइमेन्सन अनि के सिक्यो आज डाइमेन्सन डिम स्टाइल डाइमेन्सन कसरी दिने स्टेयरकेसको के छ है त्यो सिक्यो ल आजलाई यति है त थ्यांक यू सबैजना जसको क्वेसन छ बसौँ वेलकम हजुर त्यो स्टेयरकेस सक्यो नि त्यसमाथि स्ल्याब हुन्छ र कुनमा यो यसमा ल्यान्डिङमा हजुर यसमा हुन्छ हेर भाइ हुन्छ तर यसमा माथि ए येल्लो वाला सकेको हजुर यो स्ल्याब त हो नि यो दिस वान इज योर स्ल्याब नि यो पार्ट चढेपछि के सर ए यो पार्टमा हजुर अनि त्यही त भाइ यो पार्टमा यो स्टेयरकेस तिम्रो काटेको भयो तिम्रो यता तिम्रो यस्तो टाइपको फिगर बन्थ्यो के हेर है यस्तो टाइपको बन्थ्यो अनि त्यसपछि यो पार्ट छ नि यो पार्टै हुन्थेन तिम्रो भोइड हुन्थ्यो यता हेर है यता किन भन्दा त यता त तिम्रो स्टेयरकेसमा त यता त स्ल्याब आउँदैन नि त मान्छे चढ्दाखेरि टाउको ठोकिहाल्छ नि तर तिम्रो त्यो सेक्सनै काटेको होइन त्यो ठाउँको तिमीले त यो ठाउँको सेक्सन काट्यो नि त त्यही भएर यो ठ्याक्कै यसको माथिको स्ल्याब देख्छ के त्यहाँ त भुइँ हुन्छ नि त
ठिक छ यहाँको काटेको भए चाहिँ तिम्रो यस्तो यस्तो टाइपको बन्थ्यो क्या भुइँहरू केही हुन्थेन अनि तिम्रो ठ्याक्कै यो स्टेप्स पनि यसरी मिलेर जान्थ्यो क्या हेर है यसरी जान्थ्यो अनि यता ठ्याक्क कन्क्रिटको ह्याच हुन्थ्यो त्यो तिमीहरूले त्यो PDF को एक्सरसाइज गर त्यो त्यसमा बुझिन्छ होला है अरु कसैको केही कसैको केही क्वेसन ए कसै त्यो त्यो कर्भ वाल है अस्मिता बहिनी छ हेलो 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 तिमीहरू कसैलाई यस्तो कर्भ वाल त्यस्तो थाहा छ कर्भ वाल भन्नाले डिजाइनमा त यस्तो कर्भ वालहरू पनि हुन्छ नि त नट जस्ट दिस त्यो 90 डिग्री हजुर मेरो छ मेरो एकचोटि हेरिदिनु न है म सेयर गर्छु हस् तिमी को बोलेको चाँदनी ए हुन्छ यो मेरो यो मैले सबै एउटै लेयरमा बसेर बनाएको थिएँ कि अनि यो अब यो विन्डोको लेयरमा लैजानको लागि यो सिलेक्ट गरेको सबै सिलेक्ट हुन्छ यो हो चाँदनी प्लिज डु वान थिङ है तिमीलाई ठ्याक्क अब त्यहाँ झ्याल मात्रै चाहिएको छ नि त हजुर है अब तिमी स्केप गर त एकचोटि स्केप अब TR ट्रिम कमान्ड युज गर त TR है अब त्यो अलि जुम इन गर जुम इन त्यो झ्यालतिर जाऊ झ्यालतिर जुम इन गर अब ठ्याक्क काट्दियो यो तिम्रो झ्याल है के काट्दिनु काट्दियो त्यो काट्दियो अनि अर्को त्यो बिचको दुईवटा हैन एकछिन त्यो बिचको दुईवटा लाइनलाई छोड्दियो अनि त्यसको पछाडिको लाइन जुन छ नि कर्भ त्यसलाई पनि काट्दियो ल त्यो काट्दियो है तिमीले अब के गर भन्दाखेरि अब तिम्रो हेर त त्यो वल भन्दा पछाडिको लाइन पनि काट्यो वाल भन्दा पछाडिको कुन चाहिँ पर्ख है यहाँ रिक्वेस्ट कन्ट्रोल गर्न मिल्छ खै थाहा भएन चाँदनी बहिनी तिमी अहिले पछि त्यो टिम्समा आउ न है हुन्छ म तिमीलाई अहिले पछि सिकाउँछु केमा आउने टिम्समा मेरो नाम अनमोल हर्जन मलाई कल गर न ए हुन्छ ल है ल कति बजेतिर अब अहिले एकछिनमा गर्दा हुन्छ हुन्छ अहिले एकछिन क्लासमा को कसको के छ अरू यो चाहिँ अहिले पछि हेर्छ अरू कसैको केही स्टेयरकेस केही त्यो क्याडहरू रिलेटेड हजुर डिजाइन भन्दा नि क्याड रिलेटेड भन्न भयो अहिले भन्दा न डिजाइन म पछि मिल्यो भने गर्छु नि सिभिलको भाइ बहिनीहरू भनौँ हजुर दाइ त्यो स्टेयरकेस भन्दा पछाडिपट्टि ढोका भयो भने के गर्ने एकचोटि ए सरी मैले तिमीलाई अघि नै भन्दै थिएँ नि त है सरी ल हेरौँ है भाइ ल यो ढोका छ नि त यता है ठिक छ है स्क्रिन आयो आएको छ दाइ ल तिमीले यस्तै ढोका त भनेको हो नि होइन भाइ हजुर दाइ त्यो मुनिको फ्लोरको ढोका चाहिँ त्यही माथिसम्म आउँछ नि त त्यही भएर त्यो केही भएन नि तिम्रो सिम्पली यसलाई त्यो गरिदेऊ न यसरी एक्सटेन्ड गरिदेऊ यसरी प्रोजेक्ट गरिदेऊ अब तिमीले यो हेर है भाइ म तिमीलाई एउटा कुरा भन्छु है सुरुमै तिमीले स्टेयरकेस राख्दाखेरि तिमीले त्यो मान्छेको हाइट त्यो कन्सिडर गर्छौ के अब हेर त हामी यता फ्लोर भन्नाले स्टेप्स चढ्दा चढ्दै हामीले त हाइट गेन गरिरहेको हुन्छौँ नि त है अब तिम्रो यो रुममा जानको लागि यही स्पेसबाट जाने हो भने तिमीले कतिऔं स्टेप्स पछि चाहिँ ढोका दिँदाखेरि ठिक हुन्छ तिमीले त्यो पहिल्यै क्याल्कुलेट गर्छौ के अहिले यो क्याडको स्टेजमा आएर गर्दैनौ के है तिमीले त्यो रफली प्लानिङहरू गर्दाखेरि तिमीले त्यस्तो कुरा सोचिसकेका हुन्छौ अब मैले अब यो ठाउँमा गरेँ है त अहिले जस्तो चाहिँ त्यही हिसाबमा गरेँ यसमा हेरौँ कस्तो आउँछ मेबी अब यो 7 फिट हाम्रो 7 फिटमा हुन्छ नि त लिन्टर नर्मली यस्तो केसमा दाइ ठोकिन्छ होइन त्यसो भए त्यो हाइट नपुगेर हो नि त्यही त त्यही भएर त मैले तिमीलाई पहिल्यै गर्नुपर्छ भनेको कारणै त्यही हो अब यो तिम्रो यो ढोका के छ
ढोका तिम्रो पछाडि छ ठिक छ पछाडि छ भनेपछि हेर है यता यो ढोका त पछाडि छ भनेपछि यो एलिभेसनमा हेर्दाखेरि यो स्टेप्सहरू पहिला देख्छ ढोकाको लाइन देख्दैन सुरुमा स्टेप्स देख्छ सो तिमीले के गर्छौ यो जति पनि स्टेप्स भित्र ढोका छ सबलाई इरेज गरिदिन्छौ है इरेज गरिदिन्छौ अनि बाँकी त तिमीले देख्ने भइहाल्यो ल यस्तो भयो ढोकाको तिम्रो 2 इन्चको फ्रेम देख्छ यो नमिलेर त्यस्तो देखिया हो है अहिले हामीले क्याल्कुलेट नगरिकन गरेछ नि त प्लानिङ गर्न त्यस्तो सजिलो छैन क्या सुरुमै त्यो तिमीले गर्नुपर्छ के भन्छ त्यो स्टेयर केसबाट चाहिँ कतिको हाइटमा ढोका राख्ने हैन कतिवटा स्टेप्स चढेपछि ढोका राख्ने त्यस्तो कुराहरू तिमीले पहिले हेर्नु पर्यो है यो केसमा त ढोका हटाइदिँदा नि हुन्छ होला हैन हजुर ढोकै फाल्दिएन यो केसमा त यो ढोका फालिदिँदा नि हुन्छ होला पछाडि फाल्दा हुन्छ कि त तिमीले अर्को पनि गर्न सक्छौ नि साइडमा सार्दिनु साइडमा ठ्याक्क तिम्रो हेर त यो टक्क यो पुग्ने ठाउँमा हाल्दिने कि यसरी सेटियो त हल्का त्यो भयो नत्र भए यो ठ्याक्क अलिकति खादा पनि त्यस्तो केही फरक पर्दैन है ढोकालाई किन भन्दाखेरि त तिम्रो हेर न यो त 7 फिटको हाइटमा छ नि त अनि अलिकति त्यो खादा पनि केही भएन किन भन्दाखेरि त घरमा तिम्रोहरुको स्पेस एकदमै त्यो अब अहिलेको घर बन्ने भनेको तिम्रो चाहिँ 4 आना 3 आनामा हो नि त अनि एकदम सानो भन्दा सानो स्पेस मान्छेहरूले च्याप्न खोज्छ सो तिमीहरूलाई ढोका त म एकदमै मजाले मिलाएर राख्छु भनेर यो टक्क यो यता गएर मात्रै हुन्छ नि स्टेयरकेस सब छोडेर मात्रै राख्छु भन्दा पनि त्यो अलि अहिलेको सिनारियो अनुसार चाहिँ पोसिबल छैन त्यही भएर कसरी हुन्छ हेड स्पेस चाहिँ मिलाउनु पर्यो हेड रुम भन्छौं नि हामी जुन त्यो चाहिँ मिलाउनु पर्यो के भाइ है यो त्यही भएर अलिकति च्यापेर राख्दा पनि भयो नत्र भने तिमीले अहिले स्पेस छ नि त कम्प्लिटली यस्तो एलिभेसनमा चाहिँ यस्तो देख्नु भयो सरी त्यो तल हुनु पर्यो ल यस्तो टाइपको देखियो है त यो गरिसकेपछि भाइ अब भाइ बहिनीहरू जो यता अहिले प्रेजेन्ट हुनुहुन्छ म तिमीहरूलाई थोरै के भन्छु है त हेर यता हेर है हेर त यता तिमीहरूले स्टेयर्स बनाउँदा सुन है यो कलम देखिरहेछौ नि हेर त दिस वान एन्ड दिस वान कलम देखिरहेछ है यो कलम देखिरहेको ठाउँमा इन्टरसेक्ट हुनुहुन्न है जस्तै यता हेर है मेरो केसमा हेर है मेरो केसमा के छ कलमबाट एउटा स्ट्रेट लाइन तान्दियो त अनि मेरो ट्रेड हेर त के भइरहेछ ट्रेडले क्रस गराएछ नि यो कलमको लाइनलाई है यस्तो हुनु भएन है सबैलाई भनिदिएको यो भयो भने तिमीहरूको बीम र कलम त्यो हुन्छ के बीम र तिम्रो के भन्छ त्यसलाई बीम र तिम्रो स्टेप्स मिल्दैन के यो इरर भयो के यो है हाम्रो नि त्यस्तै छ त्यसो भए त त्यही डाइमेन्सन ल भनेपछि भाइ तिमी बीम बनाऊ त त्यस्तै लाइन दाइ सर ठ्याक्क यो जस्तो छ त्यही अनुसारले बीम बनाऊ अनि तिमीले आफै थाहा पाउँछौ के भइरहेछ मेरो ड्रइङमा हजुर दाइ हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट पनि हुनु हुँदैन हो त्यो मेन फर्स्ट स्टेप त्यही मैले तिमीहरूलाई यो मैले यो झुक्केर गरे हैन मैले तिमीहरूलाई मिस्टेक होस् भनेरै गरेको तिमीहरू सबले यो सेक्सन बनाऊ त म तिमीहरूलाई फर्स्टमा एउटा इक्जाम्पल दिन्छु यो कलम टु कलमको एउटा भर्टिकल लाइन ताने यसरी यो भनेको चाहिँ तिमीहरूको बीमको माथि गएर बीम बस्ने लाइन हो के यो हेर त यो कलमदेखि यो कलममा एउटा बीम बस्छ है त्यो बीम बस्छ अब यो सेक्सन हेर त बीम त काट्या छ नि त अब बीम बनाऊ सबले बीम बनाऊ म एउटा भाइको अथवा बहिनीको चेक गर्छु है त्यति गर मन त्यसपछि साइडमा मिल्दैन दाइ पछाडी पनि मिल्दैन त्यही भएर यसको हेर त भाइ बहिनीहरू यसको रियल फिगर चाहिँ यो ठ्याक्क यो स्टेप छ नि टक्क यो बीमको लाइनबाट सुरु हुनु पर्यो ठीक छ यो मिनिमममा पनि यस्तो हुनु पर्यो है मिनिमममा पनि यो बीमको लाइनबाट सुरु हुनु पर्यो कि त अब अलिकति अफसेट छोडेर भनौँ न यस्तो यति पार्ट अब पछाडि त जति गए पनि हुन्छ है तर त्यो बीमको लेभलसम्म जाने चाहिँ तिम्रो लिमिट हुनु पर्यो क्या त्यति चाहिँ लिमिट हुनु पर्यो है त्यति बुझ अनि त्यसपछि यता पनि हेर यो पनि तिम्रो के छ यसरी यता क्रस भइरहेछ नि
यो स्ल्याब पनि तिम्रो यतै एन्ड हुनु पर्यो के, यतै एन्ड हुनु पर्यो। तिम्रो यो स्टेयर्सको जति विड्थ छ नि त्यति चाहिँ यतिमा आउनु पर्यो के। ल यति पार्टमा ठिक छ नि। तर यो पछाडिको त त्यही भित्रैसम्म जाँदा नि केही भएन फरक त हो भाइ, त पर्दैन नि त, ठ्याक्कै छुँदैन नि त। पर्दैन तर तिम्रो यो चाहिँ गर न, तिम्रो पछि गएर त्यो सबै कुरा मिलेर आउँछ क्या। तिमीले यति कुरामा ध्यान दियो भने यो कलमको जुन निक्लेको लाइन छ नि, हेर त यो कलमको एन्ड हो, यो कलमको एन्डलाई चाहिँ तिमी लिमिट मान न। यहाँदेखि चाहिँ तिम्रो स्टेयर्सको विड्थ छ नि टक्कै यतिमै एकोमोडेट गर्न खोज न है, त्यति गर अनि तिम्रो सबै कुरा मिलेर आउँछ क्या। पछि तिमीहरूले डिजाइन गर्दाखेरि चाहिँ त्यो हिसाबमा गर्ने भनेर सिकाएको है। ल अब त्यो मलाई एउटा स्क्रिन सेयर गरेर सेक्सन काटेको देखाउ त मलाई फास्ट। अनि देखाउ जो छ हेरम है, यो भाइले के गरेको छ भनेर। अनि त्यसपछि तिमीहरूले टक्क बुझ्छौ। खै त भाइ बिम वेज यो बिम ल अहिले बनाउन त। हो त्यो पनि हो। त्यो ठ्याक्क त्यो तिमीले जुन लाइनलाई तल झारेको छौ नि भाइ, त्यो लाइन र त्यो अर्को साइडको लाइनको कुरा नगरौँ एकछिन, त्यो तिम्रो हो त्यो लाइनको कुरा मात्रै गरौँ है। त्यो लाइनको बिम बनाऊ त ठ्याक्क, यो लाइन र तिम्रो यो कलम के विथको बिम बनाऊ। हो यस त्यो स्ल्याबबाट हो, त्यो तिमी त्यो स्ल्याबको मुनि तल्लो बटम लेभल छ नि स्ल्याबको, हेर त त्यो होइन हो, त्यसलाई अफसेट गर त 9 इन्च। नातिको नगर है, केही हुँदैन। कति रे दाइ? 9 इन्च हो। ल अब ल भाइ फिलेट युज गरेर तिमी टक्क एउटा फ्रेम मिलाउ त, बिम कस्तो हुन्छ त्यही अनुसारले। अनि भएन यार, तिमीले बिल्डिङ गर्छ होला है। ल म सेयर गर्छु है अब भाइ, जस तिमीले यो गल्ती गरे तिमीले यो क्रस सेक्सन मात्रै हो हैन दाइ? भनेपछि यताबाट ठीक छ हजुर गर्नु न, हजुर गर्नु। ल भाइ ए यार तिमी त ठिक छ। ल है सबले हेरौँ है, यता हेरौँ त यता हेर है। यो बिम यसरी लङ्गिट्युडनली रन हुन्छ है, यो तिमीहरूलाई थाहा छ है। यसरी लङ्गिट्युडनली रन त हुन्छ, तर तिम्रो यता सेक्सन काट्दा तिमीले के देख्छौ, यता क्रस सेक्सन देख्ने हो नि त। ठिक छ हेर है, यो यति पार्टको विथ देख्छौ कि तिमीले रेक्ट्याङ्गल। हेर है यता कलम भयो, यो अर्को कलम भयो। अब यो कलम र कलमलाई टाई गर्नको लागि एउटा बिम जानु पर्यो यसरी, हराइजन्टल डिरेक्सनमा चाहिँ यसरी जान्छ है। त्यो कुरा छोडिदिउँ, तर अहिले हामी यो कुरा गरिरहेछौँ है। सो यसरी बिम रन भएको, तिमीले तल तिम्रो लाइन प्रोजेक्ट भएको छ। तिमीलाई के थाहा छ बिल्डिङ कन्स्ट्रक्सनमा तिमीहरूले के पढेको छ भन्दाखेरि बिमको विथ र डेप्थ चाहिँ 9 इन्चको हुन्छ भनेर पढेको छ। तर त्यो 9 इन्च भनेको चाहिँ तिम्रो ठ्याक्क यो स्ल्याबको लेभलबाट हो क्या, बटम स्ल्याबको लेभलबाट है। बिम कहिले पनि भन्नाले बिमलाई पर्फेक्टली स्क्वेयर बनाउनु हुँदैन। बिमको डेप्थ चाहिँ यतादेखि मान्ने है, टप स्ल्याबको टपदेखि मान्ने। सो यसको भयो अहिले 1 फिट 2 इन्च। अनि यो बिमको विथ कति भयो 9 इन्च, सरी 1 फिट भयो रहेछ। यो 9 इन्च हुनुपर्ने हो, तर अहिलेलाई 1 फिट है। जस हाइट लामो हुनु पर्यो है, स्ल्याबदेखि मान्ने त्यो हिसाबमा भयो। अब फिलेट गरेर मैले यसरी जोइन गर्थे, टिआर यस्तो गर्थे है। ल यो भयो, यो पनि यसरी देख्ने भयो, यो यसरी देख्ने भयो, यसलाई काट्ने भयो। अनि यता पनि अब त्यो मसलाहरू हुन्छ नि, यो त मसला हो नि त कन्क्रिटको, हो त्यो पनि यता फिल हुने भयो। अब हामीले यो ड्रइङ हेरेर के बुझ्छौँ थाहा छ? हेर त यता हेरौँ है। यो पार्ट भनेको हाम्रो एलिभेसन हो भनेर हामीलाई थाहा छ। यो पार्ट भनेको हाम्रो क्रस सेक्सन हो भनेर हामीलाई थाहा छ। यो पार्ट भनेको सेक्सन हो नि त। यो पार्ट त हाम्रो यो सेक्सन त हाम्रो होल लेन्थ भरि जान्छ। हेरे यो सेक्सन हाम्रो
होल लेन्थमा दौडिन्छ, यो होलमा दौडिन्छ है, यसरी नै जान्छ, यही लेभलमा जान्छ। तर अब हामी यता हेरौँ त के देख्छौँ, यता हेरौँ त, यो त हाम्रो स्टेयरकेस त माथि गइरहेछ नि, माथि कम्प्लिटली माथि नपुग्दै हेर त यता के भयो, बिमले इन्टरप्ट गर्थ्यो कि, तिम्रो स्टेयरकेसमै बिम आइदियो कि, त्यस्तो हुन्छ त हुँदैन नि त, यस्तो त यो त गल्ती भयो नि त, यस्तो हुँदैन नि त है। त्यही भएर यो चाहिँ ठ्याक्क तिमीहरूको पछि तिमीहरूले गर्दा मिल्यो भने चाहिँ तिमीहरूको ड्रइङ ठ्याक्क कि त यता मिनिमम लिस्ट लिमिटमा भन्नुपर्दा कि त यता एन्ड हुन्छ है, यता एन्ड भएर फर्क है, भनौँ न यस्तो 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 कि त यस्तो हुनु पर्यो मिनिमममा पनि है, नभए तिमीहरूसँग स्पेस त्यस्तो केही छ भने तिमीहरूको यो हिसाबमा आउने भयो, यो हिसाबमा बुझ्यो नि, ठिक छ ल, यति हो। यति भन्दै चाहिँ आज म क्लासलाई यतै टुङ्गाउन चाहन्छु, धन्यवाद। कसैलाई केही प्रब्लम छ भने मेसेन्जरमा आउनु होला। त्यो कलमको 9/9 इन्च म स्टप सेयर गर्दै अहिले, स्टप सेयर रे म रेकर्ड चाहिँ स्टप गर्छु है, लामो भयो।